देखि हामी मार्क्सवादी अध्ययनमा जुटेका छौं। हामी अहिले मूलत स्कुल अफ मार्क्सको नाममा विभिन्न विषयहरूमा मार्क्सवादको फन्डामेन्टल इस्युहरूको बारेमा छलफल गर्दै आइरहेका छौं। आजको सेसन सहित हाम्रो तेस्रो दिन हुँदैछ। आज हामीसँग डाक्टर खगेन्द्र प्रसाई सर हुनुहुन्छ। आज सरले हामीलाई मार्क्सवादी दृष्टिकोण निर्माणमा ऐतिहासिक भौतिकवादको बारेमा क्लास लिनुहुन्छ। सरलाई सर्वप्रथम त म आयोजकको तर्फबाट र यहाँ उपस्थित सम्पूर्णको तर्फबाट स्वागत गर्न चाहन्छु। खगेन्द्र सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। त अब हाम्रो चाहिँ कार्यक्रमको मोडल कस्तो छ भने सर, हामी कार्यक्रम सञ्चालनको एउटा विधि समाप्त गरिसकेपछि माइक तपाईमा हस्तान्तरण गर्छौं र तपाईले आफ्नो टपिक नसकुन्जेलसम्म तपाईले राख्न सक्नुहुन्छ। त्यो बीचमा हामी तपाईलाई कुनै इन्टरप्ट गर्दैनौं र अन्तिममा हामीले प्रश्न उत्तर सेसन राखेका छौं। क्वेशनरी सेसन हुन्छ। त्यसमा हामीले अब माइक अन गरेर भन्दा पनि साथीहरूलाई, जो पार्टिसिपेन्टहरूलाई च्याट मार्फत मेसेजमा आफूसँग भएको कुनै प्रश्नहरू छ भने च्याट मार्फत प्रश्न छोड्न सक्नुहुन्छ र त्यसको सकेसम्म हामी सम्पूर्ण प्रश्नहरूलाई एड्रेस गर्न प्रयास गर्छौं। त्यो सम्भव नभए पनि प्रतिनिधिमूलक त्यस्ता महत्त्वपूर्ण प्रश्नहरूको चाहिँ हामी तपाई मार्फत उत्तरको अपेक्षा गर्दछौं। यति भन्दै म सरलाई अबको कार्यक्रम सञ्चालन एवं प्रशिक्षण दिनको लागि अनुरोध गरे। ल धन्यवाद। अनि पहिला यो अडियो कुन बेला राम्रो आउँछ मैले तपाईहरुले भन्नुस् है। म माइक्रोफोन लाउँछु। हजुर, इयरफोन हैन। अहिले कस्तो क्लियर छ? अहिले क्लियर छ सर, एकदम क्लियर छ। अहिले एकदम क्लियर छ। अहिले पनि छ। अहिले भयो सर, भयो। यतिको राम्रो बुझिन्छ सबैलाई? मजाले बुझिन्छ। इयरफोन नलाई बुझिन्छ भने इयरफोन लाउनु र नलाउनुमा फरक छैन भने मैले नलाई गरे सजिलो हुन्छ सर, नलाइकन गर्नु भयो नि हुन्छ। साथीहरुले सुन्नु भएको छ। र अब साथीहरुलाई सुरु गर्नु भन्दा पहिला एक दुईवटा कुरा गर्छु। यो च्याट क्लासमा च्याट अति आवश्यक बाहेक च्याटमा तपाईहरु डिस्ट्र्याक्ट नहुनु होला हैन। अब हाम्रो त अलिकति कुरा बुझ्दै गएपछि फ्याट्ट एउटा च्याट लेखिहाल्न मन लाग्छ, फेसबुक निकालेर पोस्ट गर्न मन लागिहाल्छ, त्यो नगर्नु होला। एक दुई तपाईको फोन चाहिँ इधर स्विच अफ राख्नु होला अथवा कि पर राख्नु होला। अघिदेखि दुई चारजना साथीहरुको फोनले डिस्टर्ब गरिरहेछ, घुइ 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 आउँछ के आवाज। अलि कि धेरै अलि पर राख्नुस्, सोशल डिस्टेन्सिङ कायम गर्नुस् फोनको, कि स्विच अफै गरिदिनुस् ल। अनि ओके, अनि हामी सबै 100 जना आइसकेको हो? अब आइसक्यो त आइसक्यो, सुरु गर्दा हुन्छ दाइ, आइसक्यो। ल अब म तपाईले मेरो दोहोरो हुन अलि सम्भव त्यति रहेनछ। म चाहिँ अलि दोहोरोमा बढी बानी पाएको छु, तर पनि म केही प्रश्नहरू चाहिँ बाट सुरु गर्छु। पहिला भौतिकवादी हुनु भनेको के हो? अनि ऐतिहासिक भौतिकवादी हुनु भनेको के हो भन्ने दुईटा छोटो कुरा गर्छु म। पहिला चाहिँ मार्क्सको जमानामा के मानिन्थ्यो भने जस्तो नैतिकताको सिद्धान्त, सत्यको सिद्धान्त सर्वकालिक हुन्छ। त्यो समाजको संस्कृतिको इतिहास भन्दा मास्तिरपट्टि हुन्छ सत्य र नैतिकता, जसलाई हामी ट्रान्सेन्डेन्टल भन्थ्यौं। ट्रान्सेन्डेन्टल भनेको समाजभन्दा बाहिरपट्टि हुन्छ, मास्तिर कतै हुन्छ। त्यो कि त परमेश्वरले दिन्छ त्यो नैतिकता या सत्य, कि अर्को कुनै तरिकाबाट आउँछ भन्ने मानिन्थ्यो। भनेको जस्तो मान्छे कस्तो प्राणी हो भनेर प्रश्न गर्यो भने मान्छे सर्वकालिक स्वार्थी प्राणी हो भनेर एउटा ट्रान्सेन्डेन्टल एन्सर भनेको सबै मान्छे, सबै युगका, सबै जातिका, सबै भाषाका, सबै वर्गका, सबै संसारका सबै मान्छे लोभी हुन्छन् भनेर त्यसले एक लाइनमा उत्तर दिन्थ्यो। त्यो उत्तर चाहिँ के थियो भने मान्छेको प्रकृति उसको इतिहास अनुसार, उसको संस्कृति समाज अनुसार निर्धारित हुन्छ भन्ने कुरा मान्दैन थियो। त्यस अर्थमा त्यो गैर ऐतिहासिक थियो। गैर ऐतिहासिक भनेको त्यसले मान्छेलाई इतिहासमा बुझ्दैन थियो। बुझ्नुभयो नि? त्यसले मान्छेलाई सर्वकालिक विशेषता भएको भने एटर्नल भन्छौं, जसलाई हामी सर्वकालिक भन्छौं। यतापट्टि पनि त्यही सर्वकालिक नै भनिन्छ होला।
हाम्रा पूर्वीय डिस्कोर्सहरुमा मान्छे त्यस्तो हुन्छ भनेर मान्ने चलन थियो। अब तर त्यसो त्यो भनेको इतिहासवादीहरू छँदै थिएनन् भनेको थिएन, तर प्रभावशाली दर्शन चाहिँ गैर ऐतिहासिकतावादी थियो, ऐतिहासिकताहीनतावादी थियो। त्यसले मान्छेलाई इतिहासमा बुझ्न, इतिहासको विकासमा बुझ्न कोसिस गर्दैन थियो। तपाई अहिले मैले जस्तो उदाहरणको लागि अहिले अहिलेकै प्रश्नमा जाउँ न, मान्छे लोभी प्राणी हो भन्नुहुन्छ भने त्यसको उत्तरै छैन। इतिहासको कुन खालमा, कुन समाजमा कहाँको मान्छे लोभी हुन्छ, अर्को ठाउँको मान्छे एकदमै दयालु, मायालु, सहकारीपूर्ण हुन्छ। त्यो समाजशास्त्रले खोजिसक्यो। त्यसैले इतिहास मान्छे कस्तो प्रकृतिको हुन्छ भन्दा हामीसँग अब गैर ऐतिहासिक अथवा हिस्टोरिकल पनि भन्छन्, गैर ऐतिहासिक उत्तर आउन सम्भव हुँदैन। मान्छे आजको पुँजीवादमा जति लोभी छ, मान्नुहोस् कि हाम्रा हजुरबा त्यति नै लोभी हुनुहुन्थ्यो, आज हामी जति लोभी छौँ, अथवा आज हामी जति आफ्नो निजी स्वार्थको पछि लागेका छौँ, हाम्रा हजुरबा निजी या कुप्रा बुवा या कुप्री आमाहरू त्यति नै निजी स्वार्थको पछि लागेका थिए भन्दा उत्तर हुन्छ थिएनन्। त्यो तपाईँ हामीले नै भोगेको कुरा हो हैन। हाम्रा बुवाको या हजुरबुवाको या हजुरआमाको या आमाको जति सामाजिक जीवन छ, आज हाम्रो त्यति छैन। हाम्रो सामाजिक जीवन नै स्वार्थले भरिएको छ, निजी स्वार्थबाट भरिएको छ भनेर बुझ्दा अब त मान्छेको त शाश्वत प्रकृति हुँदो रहेछ, सर्वकालिक प्रकृति हुँदो रहेछ। त्यसैले ऐतिहासिकतामा बुझ्नुपर्छ हरेक कुरालाई भनेर बुझ्नुपर्छ। मान्छे त्यस कारणले पनि समाजवाद ल्याउन सम्भव हुन्छ भनिएको हो कि यदि मान्छे सधैँ स्वार्थी हुन्छ भनेर मान्नुहुन्छ भने समाजवाद त सम्भव छैन नि त। एउटा मान्छेले अर्को मान्छेलाई भातृत्वको हिसाबले, भातृत्व भनेको दुईटै है, पुरुष स्त्री दुवैलाई जोड्ने अर्थमा भनेको छु मैले, भातृत्वको हिसाबले, प्रेमपूर्ण हिसाबले, आफ्नो साथीको हिसाबले, जसलाई हामी कमरेड भन्छौँ, हाम्रो शब्द कम्युनिस्ट पार्टीको कम्युनिस्टहरूको शब्द कमरेड, त्यो भावनाले माया प्रेम गर्न, सहकार्य गर्न, सहयोग दिन, सहयोग लिन सम्भव छ भन्दा यदि तपाईले मान्छे सर्वकालिक रूपले स्वार्थी हो भनेर अघि गैर ऐतिहासिक रूपले जुन दाबी गरिएको छ त्यो भन्नुभयो भने समाजवाद के छ, अब असम्भव छ। किनभने मान्छेलाई सामाजिक या मानवीय बनाउनै सम्भव छैन, उ त जहिले पनि के छ, स्वार्थी छ भनेर जान्छु। त्यसैले ऐतिहासिकता के अर्थमा महत्त्वपूर्ण छ भने बुझ्ने अर्थमा मात्रै होइन, समाजलाई बुझ्ने अर्थमा मात्रै ऐतिहासिकताको महत्त्व हुँदैन। समाजलाई बदल्नका लागि, जो मार्क्सवाद क्रान्तिकारी कुरा हो, समाजलाई बदल्न पनि तपाईले ऐतिहासिकतालाई जोड्नै पर्छ। मान्छे अघि मैले भने जस्तै सर्वकालिक स्वार्थी हो भने त मानव अधिकार नै सम्भव हुँदैन। समाजवादको त कुरै छोड्नु न, प्रजातन्त्रै असम्भव हुन्छ हैन। प्रजातन्त्रै मानव अधिकारै असम्भव भएर जान्छ। होइन, मान्छेको प्रकृति भनेको इतिहासमा बदलिँदै जान सक्ने प्रवृत्ति हो र हामीले एउटा खाली समाज निर्माण गर्यौं भने मान्छे आजको लोभी मान्छे भोलि लोभ बिनाको मान्छे, आजको निजी व्यक्तिवादी मान्छे भोलि सामाजिक मानवीय मान्छे बन्न सक्छ भन्ने तपाईलाई एउटा आशा दिन्छ त्यसले। त्यसैले ऐतिहासिकता बुझ्ने हिसाबले मात्रै महत्त्वपूर्ण छैन, बदल्ने हिसाबले पनि महत्त्वपूर्ण छ। अब मेटेरियल भन्ने छ कि यो मेटेरियलिजम के हो त भन्दा म सँगसँगै जोड्दै जान्छु। यो मैले तपाईलाई आज छलफल गर्ने आधारभूत टेक्स्ट भनेको मार्क्स एङ्गेल्सको जर्मन आइडियोलोजी। कोही साथीहरूले अलिअलि पढ्नुभयो होला, कसैले अझै मजाले पढ्नुभयो होला, कसैले पढ्न कोसिस गर्नुभयो होला, कसैले सुन्नु नि नभएको होला। त्यसो हामीसँग हुन सक्नुहुन्छ तपाईहरु 100 जना मध्ये। जर्मन आइडियोलोजी अनि सोसियलिजम, साइन्टिफिक अर युटोपियन भनेको समाज काल्पनिक या वैज्ञानिक समाजवाद भन्ने दुईटा टेक्स्टमा आधारित छ। म त्यही टेक्स्टका केही मूल कुराहरू तपाईसँग भन्छु र पछि तपाईलाई ऐतिहासिक भौतिकवाद बुझ्नै पर्ने आवश्यक जस्तो लागेछ भने अनि हामी दोस्रो चरण, तेस्रो चरणमा पछि अरु चरणहरुमा चाहिँ यो यी टेक्स्टहरु मजाले घोकी रटी पढ्छौं। त्यो भनेको अब मैले तपाईलाई के भने मार्क्सले यो दुईटा अब भौतिकताको कुरा चाहिँ म अब मैले अघि ऐतिहासिकताको कुरा गरे, अब म भौतिकताको कुरा गर्छु। त्यसैले नै ऐतिहासिक भौतिकवाद हुन्छ। दुईटै कुरा नबुझी त ऐतिहासिक भौतिकवाद हुँदैन। अब यहाँनेरि म तपाईलाई एउटा कुरा अब अलिकति थोरै व्याख्या गर्छु। मार्क्सका बेलासम्ममा मान्छे जति दर्शनशास्त्र थियो, जति आलोचनात्मक दर्शनशास्त्र थियो, जसमा मार्क्सले टेके, मार्क्सले त्यसमा खडा भएर विकास गरे हुन्, एङ्गेल्सले पनि जति यो मान्छेको दर्शन छ, आलोचनात्मक दर्शन या जुनसुकै दर्शन होस्, त्यो सबै दर्शन धार्मिकताको वरिपरि हुन्छ। त्यसले धर्मको आलोचना गर्छ। नयाँ दर्शन आयो, जस्तो उदाहरणको लागि कान्टको दर्शन आयो भने त्यसले धर्मको आलोचनाबाट आफूलाई सुरु गर्छ। यो इन्टरनेट कनेक्सन इज अनस्टेबल भन्छ, केही त भएको छैन। सुनिदैछ? भन्नुस् त एकजनाले। ठीक छ, आइराछ त, टेन्सन नलिनु त, आइराछ। ओके ल, गुड।
त्यसो मैले कन्टिन्यू गरेँ, तपाईँको पनि क्लियरै छ भनेको। अब सबै कुरा के थियो भने धर्मको आलोचनाबाट सुरु हुन्छ, धर्मको खण्डन हुन्छ, सबै धर्म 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 मान्छेको अवधारणा त्यसले धर्मबाटै बुझ्छ, क्रिस्चियनिटीबाट बुझ्छ। क्रिस्चियनिटीमा बाइबलमा जस्तो मान्छेको कल्पना गरेको छ त्यो त्यसको सारा डिस्कसन त्यस्तो मान्छेको वरिपरि घुम्छ। उदाहरणको लागि तपाईँ भन्नु न, अहिले पुँजीवादीहरूले मान्छेको बारेमा चर्चा गर्न थाल्यो भने केबाट थाल्छन् भने मान्छे स्वार्थी प्राणी हो, मान्छेका व्यक्तिगत आकाङ्क्षा इच्छाहरू हुन्छन् बाट थाल्छ नि। त्यो त्यहीँबाट थाल्छ, त्यहीँ अन्त हुन्छ, त्यसको घुमिघिरी त्यो त्यहाँबाट बाहिरै जाँदैन। त्यसैले मार्क्सका जमानासम्मको यो तपाईँको दर्शन, फिलोसफी, क्रिटिसिजम, आलोचना सबै के का वरिपरि घुम्थ्यो भने रिलिजियस मान्छे, रिलिजियस म्यान भन्ने धार्मिक मान्छे, धर्मले व्याख्या गरेको मान्छेका वरिपरि घुम्थ्यो। त्यसैले के बताइन्थ्यो भने मान्छे के हो त भन्दाखेरि, अथवा समाज के हो त भन्दाखेरि मान्छे उसका चाहनाको, उसका चेतनाको, उसका सोचाइको उपज हो भन्ने हुन्छ। अब यो अहिलेकै मार्क्सवादीले पनि यही भन्छ कि फेरि अचम्म लाग्छ। मार्क्सले जे कुराको आलोचना गर्नुभयो अहिलेका मार्क्सवादीहरू त्यही भन्छ। मान्छे के हो भन्दा उसले आफूलाई जस्तो सोच्छ, जस्तो विचार गर्छ त्यही अनुसारको हुन्छ भन्छ। जस्तो तपाईँले कुनै नारीवादी या कुनै अर्को कुनै कम्युनिस्ट पार्टीको एउटा नेताले को प्रशिक्षणमा जानुभयो भने अब अहिलेको समस्या के हो भन्दा अहिले सोचको समस्याबाट सुरु गर्छ होइन, भित्री सकारात्मक सोचले गर्दा अहिले बिगार भनिन्छ भनेपछि त्यो व्याख्या त भौतिकवादी रहेछ कि चाहिँ आइडियलिस्ट अध्यात्म या चाहिँ विचारवादी रहेछ भन्दा जुन चिजले विचारलाई प्रधानता दिन्छ, विचार अनुसारको मान्छे निर्माण हुन्छ भन्छ भने त्यो चाहिँ आइडियलिजम हो, जसलाई नेपालीमा त्यसको अर्थ आदर्शवाद हुँदैन, विचारवादै नजिक हुन्छ। आइडियाले, मेरो आइडियाले या मैले जुन आइडिया ग्रहण गर्छु म त्यसै अनुसारको हुन्छु भनेर त्यसले व्याख्या गर्छ। अब यसो हेर्दा त हो त पनि फेरि हो नि त, मैले जे गर्छु त त्यो मेरो विचारधारा, मेरो सिद्धान्त अनुसार गर्छु त भन्ने कुरो होइन जस्तो पनि लाग्छ नि, हो जस्तो पनि लाग्छ। तर मार्क्सले के व्याख्या गरे भने होइन नि, यो जुन अहिलेसम्मको दर्शन हो जसलाई मैले जर्मन आइडियोलोजी भने या जर्मन फिलोसफी, अहिलेसम्मको दर्शनले के गर्यो भने मान्छेलाई उसको धर्मसँग मात्रै जोड्यो, मान्छेलाई उसको वास्तविक दुनियाँमा जोडेन। वास्तविक दुनियाँमा नजोडेर मान्छेलाई माथि मात्रै त्यसले बुझ्न खोज्यो भनेको विचारमा, चेतनामा, धर्ममा, दर्शनमा बुझ्न खोज्यो, मान्छेको वास्तविक कन्डिसनमा बुझ्न खोजेन। उसको वास्तविक ऊ जस्तो जीवन बाँचेको छ मान्छे त्यस्तो जीवनको कन्डिसनमा बुझ्न खोजेन। उदाहरणको लागि म तपाईँलाई एउटा बताउँ न, यसै तपाईँ सोच्नुहोस् न, तपाईँले अहिले एउटा एन्थ्रोपोलोजिस्ट गयो भने माझी समुदायमा उसले अध्ययन गर्यो भने उसले के बुझ्छ भने माझीको देउता यस्तो हुँदो रहेछ, अनि त्यो देउता मान्ने उसको सिद्धान्त यस्तो रहेछ, अनि त्यो देउता मान्ने चलन अनुसार माझीले आफ्नो जीवन चलाउँदो रहेछ बाट बुझ्छौँ के। अब हामी के बुझ्दैनौँ भने माझीको त्यो देउतै कसरी उत्पत्ति भयो भन्ने बुझ्दैनौँ। माझीले के को पूजा गर्छ भने माझीले के अरे भनौँ न, एक उदाहरणको लागि पानीको पूजा गर्छ होइन, पानीलाई उसले देउता मान्छ, जल देवता होइन। जङ्गलमा बस्ने राउटेले जललाई देवता मान्दैन, जङ्गललाई नै उसका देवी देवता मान्छ होला हो। अब हामी के बुझ्छ भने यो आइडियलिजमले चाहिँ राउटेको एउटा देउता हुँदो रहेछ, राउटेको दर्शन के धर्म हुँदो रहेछ, अनि त्यो धर्म अनुसार राउटे चल्दो रहेछ भनेर बुझेपछि चाहिँ त्यो आइडियलिजम भयो, मेटेरियलिजम भएन। अब तपाईँ मेटेरियलिस्ट भएपछि के खोज्नुहुन्छ भने राउटेको देउता किन जङ्गल भयो, किन खोलो भएन, किन बालुवालाई राउटेले देउता मानेन, किन जङ्गललाई मान्यो, या जङ्गलको कुनै जनावरलाई या जङ्गलको कुनै रुखलाई उसले देउता किन मान्यो भन्ने कुरा चाहिँ जब तपाईँ खोज्नुहुन्छ र उसको जीवन बाँच्ने कुरा चाहिँ त्यो जङ्गलसँग, जङ्गलको रुखसँग, जङ्गलको पातसँग, जङ्गलका फलफुलसँग, जङ्गलका जनावरहरूसँग जो उसलाई मारेर खान्छ तीसँग जोडिएको हुन्छ उसको जीवन। अनि त्यो जीवनमाथि, उसको त्यसरी जोडिएको भौतिक जीवनमाथि उसको देउता खडा हुन्छ भनेर बुझ्यो भने अब तपाईँ भौतिकवादी हुनुहुन्छ। त्यसैले विचारलाई प्रधान मान्ने बित्तिकै हामी के हुन्छौँ, आइडियलिस्ट हुन्छौँ, र विचार स्वयं नै एउटा भौतिक ठाउँमा खडा हुन्छ भनेर मान्यो भने हामी के हुन्छौँ भन्दा मटेरियलिस्ट हुन्छौँ होइन। त्यसैले उनको कोसिस के थियो भने यो सारा कुरा यसरी ल्याउनुपर्छ। ऐतिहासिक भौतिकवादको कोसिस के थियो भने मान्छेलाई इतिहासमा बुझ्नुपर्छ र उसलाई बुझ्ने, उसको दर्शन, चेतना, ज्ञान जेसुकै बुझ्नुहोस् त्यो सबै बुझ्ने आधार चाहिँ के भने
उसको मटे ऊ कसरी बाँचिरहेको छ, उसको अर्थव्यवस्था कस्तो छ, ऊ कस्तो जीवन बाँच्छ, के खान्छ, के उत्पादन गर्छ, उसका उत्पादनका साधन के हुन्, अनि कसरी एक्सचेन्ज गर्छ, कसरी साटासाट गर्छ भन्ने कुरातिर तपाईँ जाने बित्तिकै अब तपाईँको एप्रोच ऐतिहासिक भौतिकवादी भयो हैन। ऐतिहासिक भौतिकवादी हुने बित्तिकै के हो भने अब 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 तपाईँले बुझ्ने तरिका भनेको अब उदाहरणको लागि मैले तपाईँलाई यसै भने आज नेपाली समाजमा जति लिङ्गभेद बाँचेको छ, यदि छ भने है, मलाई थाहा छैन छ कि छैन, अध्ययनै गरेको छैन, यदि नेपाली समाजमा लिङ्गभेद छ भने मान्नुहोस् कि छ, न छैन भन्ने पनि हुनसक्छ, छ भने तपाईँ त्यसको कारण कहाँ खोज्नुहुन्छ? मनुस्मृति, रामायण, महाभारतमा खोज्नुहुन्छ कि आज पुँजीवादले सृजना गरेको अवस्थामा कसरी लिङ्गभेद थोरै धेरै बाँचेको छ भनेर खोज्नुहुन्छ? तर अहिले हाम्रा मार्क्सवादी धेरै साथीहरू कहाँ खोज्छन् भने स्मृति, पितृसत्तात्मक सोच, रामायण, महाभारत अनि यस्तैमा ल्याएर सिध्याइन्छ। आज पुँजीवादमा कसरी यो लिङ्गभेद बाँच्दो रहेछ, पुँजीवादले कसरी लिङ्गभेद बचाउन चाहँदो रहेछ भन्ने यो धरतीमा बुझ्दैनन्, माथि ऊ टेक्स्टमा पर आजभन्दा 2000-3000 वर्ष अगाडि लेखिएका शास्त्रहरूमा बुझ्छ। हो, यसरी बुझ्यो भने चाहिँ आइडियलिस्ट भयो, होइन धरतीमा बुझ्नुपर्छ आज पुँजीवादले कसरी यस्तो सृजना गरेको छ भनेर बुझ्यो भने चाहिँ अब तपाईँ के बुझ्नुभयो भने तपाईँ भौतिकवादी हुनुभयो। त्यसैले मान्छे स्वयं के हो भने मान्छेले आफ्ना उत्पादनका साधनहरू सृजना गर्छ। मान्छेलाई पशुबाट केले छुट्याउँछ भने एउटा मार्क्सले व्याख्या गरेको कुरा के छ भने मान्छेले आफूलाई चाहिने वस्तुहरू उत्पादन गर्छ, पशुले गर्दैन। बाघले कहिले मृग उत्पादन गर्दैन, मृगले कहिले घाँस उत्पादन गर्दैन या घाँस उत्पादनमा लगानी गर्दैन। मान्छेले घाँस पनि उत्पादन गर्छ, मृग पनि उत्पादन गर्छ, हात्ती पनि उत्पादन गर्छ, प्रकृतिको नियम अन्तर्गत खसी, बाख्रा, घोडा सब उत्पादन गर्छ, डोमेस्टिकेसन जसलाई भन्छ। त्यसैले मान्छेले आफूलाई बाँच्नको लागि चाहिने चिजको उत्पादन गर्छ र के हो भने त्यो उत्पादन गर्ने प्रक्रियामा उसले आफू के हो भन्ने पनि उत्पादन गर्छ। उदाहरणको लागि माझी किन माझी हो र राउटे किन राउटे हो भन्नुहोस् त, अथवा हाम्रा बा किन किसान हुन् र हाम्रा बाको व्यक्तित्व किन राउटेको जस्तो या माझीको जस्तो छैन? किनभने हाम्रा बाको नाक चुच्चो छ, राउटेको नाक थेप्चो छ। हो कि राउटे उत्पादन हुने, राउटेको व्यक्तित्व उत्पादन हुने कुरा चाहिँ उसको जीवन बाँच्ने जीवनसँग सम्बन्धित छ। या माझी किन मेरा बाभन्दा फरक छ या तपाईँका बाभन्दा फरक छ, या कोही माझी यहाँ हुनुहुन्न भने, अथवा बाहुन बाभन्दा किन फरक छ भन्दा बाहुन बाले आफूलाई कसरी उत्पादन गर्छन्, आफूलाई कसरी सृजना गर्छन् भने उत्पादनका जुन साधनमा ऊ संलग्न हुन्छन् त्यही अनुसारको आफ्नो व्यक्तित्व बनाउँछन् उनले। माझीको व्यक्तित्व त्यसकारण माझीको जस्तो हुन्छ, नाक चुच्चो भएकोले बाहुन भएको जस्तो या माझी भएको होइन, या बाहुनको छाला सेतो या माझीको छाला कालो भएर माझी भएको होइन। माझीलाई केले उत्पादन गर्छ भने उसका उत्पादनका साधनमा जब ऊ संलग्न हुन्छ उसले आफ्नो व्यक्तित्व पनि निर्माण गर्छ। भनेको के भने मान्छेले उत्पादनका साधन निर्माण बनाउँछ अनि उत्पादनका साधनले मान्छे बनाउँछ। यो भनेको के हो भने पुँजीवाद अनुकूल मान्छे बनाउँछ हो, र समाजवादले भोलि समाजवाद अनुकूल मान्छे बनाउँछ। किनभने समाजवादको उत्पादनको पद्धति पुँजीवादको भन्दा भिन्न हुन्छ। पुँजीवादले स्वार्थी मान्छे बनाउँछ भने समाजवादले सहकारीवाला मान्छे बनाउँछ। त्यसैले नै तपाईँ समाजवादको कुरा गर्न सक्नुहुन्छ। थोडा समाजवाद भनेको एउटा नेताले थामिदिनेछ, त्यसका आदर्शले, त्यसका बलले, त्यसका प्रतिबद्धताले थामिदिनेछ भन्नुभयो भने तपाईँ ऐतिहासिक भौतिकवादी बन्नु भएन। समाजवाद कसरी थामिनेछ भने समाजवादी अर्थव्यवस्थाले समाजवाद चाहनेहरू, समाजवादमा रमाउनेहरू, लोभ नभएकाहरू, सामाजिक हितमा लाग्नेहरू व्यक्तिहरू उत्पादन गर्छ। त्यसकारणले समाजवाद धामिरहन्छ भन्नुभयो भने त्यो ऐतिहासिक भौतिकवाद अन्तर्गतको एउटा नेता आउँछ, त्यसका पराक्रमले समाजवाद बाँच्छ अनि त्यो मर्यो भने त्यो समाजवाद मर्छ। त्यसैले फलानु गद्दार, ढिस्कानु गद्दार भन्ने जुन हामी कहाँ व्याख्या छ त्यो निर्विकल्प ऐतिहासिक भौतिकवादको उल्टो व्याख्या हो है। त्यसैले तपाईँले अहिलेसम्म के बुझ्नु भन्दा मान्छेले उत्पादनका साधन निर्माण गर्छ, तर उत्पादनका साधनमा सहभागी हुने प्रक्रियामा मान्छेले आफ्नो व्यक्तित्व पनि निर्माण गर्छ। मैले थुप्रै इक्जाम्पलहरू तपाईँलाई भने अरबको मुसलमान किन ऊ मुसलमान जस्तो छ र भारतको कुनै हिन्दू प्रान्तको कुनै हिन्दू ठाउँको हिन्दू किन हिन्दू जस्तो छ भन्ने कुरा अब तपाईँले बुझ्नुभयो भने हिन्दू शास्त्रमा, गीतामा, रामायणमा, महाभारतमा या कौटिल्यमा खोजेर हुँदो र यिनीहरू कहाँ खोज्नु पर्छ भने त्यसैले मलाई बताउनु न, नेपालको मुसलमान र साउदी अरेबियाको मुसलमान उस्तै मुसलमान हो मान्नुहोस् एकछिन? होइन, किनभने साउदी अरेबियाको मुसलमान जुन उत्पादनका साधनमा सहभागी भएको छ हाम्रो यहाँको मुसलमान त्योभन्दा भिन्नमा छ होइन। उदाहरणको लागि मलाई भन्नु न, हाम्रो पहाडको हिन्दू व्यवस्थाको मान्छे र भारतको चाहिँ तल साउथको हिन्दू व्यवस्थाको
चाहिँ एउटै होइन, यद्यपि तिनीहरू दुईटै शास्त्र एउटै हुन्। किन यहाँको र त्यहाँको भिन्नता छ भने यहाँ जुन उत्पादनमा सहभागी हुन्छ पहाडको हिन्दू एउटा मान्छे, त्योभन्दा बेग्लै परिपाटीमा सहभागी हुन्छ तल साउथको इन्डियाको मान्छे। त्यसैले ऊ बेग्लै छ। शास्त्र त एउटै हो त, फेरि दर्शन त एउटै हो त, गीता एउटै हो, कृष्ण एउटै हो, भगवान एउटै हो, राम एउटै हो। त्यसैले पहाडमा दसैँ जसरी मनाइन्छ साउथमा त्योभन्दा बेग्लै तरिकाले मनाइन्छ, अथवा इन्डियामा दसैँ नै फरक ढङ्गले मनाइन्छ। त्यसको कारण चाहिँ हामीले अर्थव्यवस्थाको वरिपरि खोज्नुपर्छ भन्ने मार्क्सको एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसैले सामाजिक संरचनाहरू, सामाजिक सम्बन्धहरू चाहिँ कसरी निर्धारित हुन्छ, कसरी बदलिन्छन् भने उत्पादनका साधनहरू बदलिँदै जाँदा सामाजिक सम्बन्धहरू बदलिँदै जान्छन् भन्ने कुरा हो। र अघि मैले तपाईँलाई जुन आइडियाको व्याख्या गरेँ, मार्क्सवादीहरूले आइडियालाई नमान्ने होइन, तर उत्पत्ति कहाँबाट हुन्छ भन्ने चाहिँ हेगेलको कुरा थियो। हेगेल के भन्दै थियो भने आइडियाबाट आइडिया जन्मिन्छ, त्यहाँबाट अर्को आइडिया आउँछ, अनि आइडिया होइन। मार्क्सले के भन्यो भने आइडियाको त्यस्तो भौतिक जीवन जसरी बदलिन्छ आइडियाहरू पनि त्यसरी नै बदलिँदै जान्छ। जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ न, पुँजीवादमा आउँदा दाइ सुन्नु न, हजुरको इन्टरनेटमा थोरै प्रब्लम भएर प्राइभेट प्रपर्टी चाहिँ मान्छेको राइट किन भयो? दाइ सुन्नु न, हजुरको इन्टरनेट अलिकति विक भएछ दाइ, अलिकति आवाज अड्की आइरहेछ दाइ अहिले। मेरो त एकदमै फास्ट यहाँ विक देखाइरहेछ दाइको हो र, मेरो त एकदम पाउनु ल। ठिक छ दाइ, गरौँ, फेरि गरौँ दाइ। होइन, तर यो त किन यो विक देखाएर पर्नुहोस् है, म 21 सेकेन्ड हेरि पनि हालेँ ल। विक किन देखायो भने किन यो त मेरो त हाई स्पिड हो। होइन हाई स्पिड ए कमाइरहेछ आज दाइ। नर्मल देखायो अहिले, फेरि नर्मल देखायो, सुरु गर्दा हुन्छ हो, फेरि नर्मल देखायो। ल अनि त्यस कारणले त्यो हामी जो भन्दै थियौँ के हो भने यो विचार नै बुझ्नको लागि, जस्तो अघि मैले तपाईँलाई भन्दै थिएँ पुँजीवादी व्यवस्थामा आउँदा प्राइभेट प्रपर्टी किन महत्त्वपूर्ण भयो, सामन्तवादमा त्यस्तो थिएन या पूर्व पुँजीवादी व्यवस्थामा त्यस्तो थिएन भन्दा प्राइभेट प्रपर्टी बिना पुँजीवाद चल्नै सक्दैन थियो। पुँजीवादको चरित्रै के थियो भने एउटा व्यक्ति या थोरै व्यक्तिहरूको प्राइभेट प्रपर्टी या निजी सम्पत्तिको विकास हुनुपर्थ्यो, अनि त्यो विकास गर्नुको लागि आफ्नो सम्पत्तिको ग्यारेन्टी चाहिन्थ्यो। अनि हो त्यो ग्यारेन्टीको विचार आयो होइन। त्यसैले प्राइभेट निजी सम्पत्तिको विचार स्वतः आफै यसै विचारबाट विचार विकसित भएको होइन, पुँजीवादी समाजलाई त्यो चाहियो। त्यस कारणले पुँजीवादी समाजले आफ्ना त्यही अनुसारका दार्शनिकहरू, विचारकहरू सृजना गर्दै गयो र पुँजीवादलाई चाहिने खालको विचार अनुसारको पुँजीवादलाई चाहिने विचारहरू उत्पत्ति हुँदै गए, जसरी प्राइभेट प्रपर्टी आयो। त्यसैले तपाईँले कुनै पनि चिजलाई बुझ्नु पर्यो भने, अब म तपाईँलाई 3-4वटा प्रश्नहरू सोच्नका लागि दिन्छु। तपाईँले कुनै पनि व्यवस्थालाई, क्रान्तिलाई, समाज बदलिरहेको कुरालाई बुझ्नु पर्यो भने अब त्यसको मटेरियल कन्डिसनमा गएर बुझ्नु पर्दो रहेछ। अन्यथा के हुँदो रहेछ भने त्यो बाहेक अर्को तरिकाले बुझ्यो भने गाह्रो हुँदो रहेछ। जस्तो उदाहरणको लागि हामीले कहिले कोसिस गरेका छौँ नेपाल एकीकरणको भौतिक अवस्था के थियो? हामीले पढेका त राजाका इतिहासमा थियौँ, पृथ्वीनारायण शाह साहसी थिए, बहादुर थिए, भिजन थिए भनेर पढ्यौँ हामीले। तर साँच्चै नेपाल एकीकरणको प्रक्रियामा को वस्तुगत अवस्था के थियो? हाम्रो उत्पादनका साधनको अवस्था के थियो? किन नेपाल एकीकरण जरुरी भयो राजाहरूको लागि? र उनीहरू आफ्नो ज्यानको बाजी ठोकेर या मर्न मार्न तयार भएर एकीकरणको प्रक्रियामा लागे। त्यसै पृथ्वीनारायण शाह जुरुको उठ्नुभयो, अनि उहाँले एकीकरणको ठुलो नेपालको सपना देख्नुभयो, अनि त्यो सपना साकार पार्न पृथ्वी तिमी अघि सरी जुन काम गर्छौ पुरा हुने सजिलै भन्ने गीत गाउनुभयो, कविता भयो। अनि पृथ्वीनारायण शाह यस्तो हो र? अब पृथ्वीनारायण शाहको एकीकरण सुरु गर्ने कुरा र त्यो धेरै थोरै सफल हुने कुरा, जसलाई एकीकरण भन्ने हो भने है, अरू कसैले चाहिँ अर्कै थोक पनि भन्न सक्छन् होइन। त्यो किन भयो भन्ने हामीले अब ऐतिहासिक भौतिकवादी व्याख्या खोज्नु पर्यो। अहिलेसम्म हामीले गरेका छैनौँ, कम्युनिस्ट पार्टीले कहीँ गरेको छैन आजसम्म, कम्युनिस्ट पार्टीका ठुल्ठुला विचारकहरूले पनि गरेका छैनन्। उदाहरणको लागि तपाईँलाई मैले सोधेँ नि 7 सालको क्रान्ति किन भयो? लो अब त्यसको ऐतिहासिक भौतिकवादी व्याख्या खोज्नु त। बिपी जानुभयो, युनिभर्सिटी पढ्नुभयो, अनि अरू पनि काङ्ग्रेसका नेताहरू जानुभयो, बनारस पढ्नुभयो, अनि त्यहाँ स्वतन्त्रताको कथा पढ्नुभयो, अनि आएर यहाँ क्रान्ति गर्नु, यस्तो सिम्पल हो कुरा हो?
त्यहाँनेरि तपाईको नेपाली समाजको मेटेरियल कन्डिसन कहाँनेरि आयो त ल भन्नुस् त। नेपाली समाजको अर्थव्यवस्था कहाँनेरि छोयो त्यो व्याख्यामा? कहीँ पनि आएन, कहीँ पनि छोएन। अब के 2007 अब यसको सिम्पल एउटा क्लु मात्रै दिन्छु। 2007 सालको क्रान्तिमा क्रान्तिको समर्थन गर्ने एउटा ठुलो जमिनदार वर्ग थियो, जुन जमिनदार वर्गलाई राणाहरूले धेरैभन्दा धेरै कर लगाएर त्यसको जमिन खोज्न चाहन्थे। सुन्नुस् है, त्यो जमिनदार वर्ग राणाहरूले अब कर लाउने कुरा र राणाहरूले त्यो जमिन खोज्छन् भन्ने कुराबाट त्रसित थियो र त्यसले एउटा अर्कै व्यवस्थाको खोजी गर्दथ्यो जहाँ राणाहरू हुँदैन थियो, राणाहरू नभएको व्यवस्थाको खोजी गर्दथ्यो, जो व्यवस्था पुँजीवादी व्यवस्था हुने थियो, किनभने तिनको सम्पत्तिको ग्यारेन्टी गरिदिन्थ्यो। त्यसैले हेर्दाखेरि प्रजातान्त्रिक समाजवाद जस्तो जस्तो लाग्ने, लोकतन्त्र भनिने पुँजीवादी व्यवस्थाको समर्थनमा एउटा ठुलो जग्गा हुनेहरूको, जग्गा जमिन हुनेहरूको ठुलो सङ्ख्या सामेल भयो। मलाई तपाईँ यति भन्नु जस्तो हो। अब तपाईँले 2021 को भूमि सुधार हेर्नुहुन्छ भने यसरी नै व्याख्या गर्नुपर्छ। उदाहरणको लागि तपाईँ मलाई भन्नु 46 सालको आन्दोलनको ऐतिहासिक भौतिकवादी व्याख्या के हो? कहीँ भेट्नु भएको छ तपाईँहरूले? कम्युनिस्ट पार्टीले यस्तो समाजको कल्पना गयो अनि क्रान्ति भयो भन्नुहुन्छ भने तपाईँ कम्युनिस्ट पार्टीको कल्पनाबाट समाजलाई व्याख्या गर्न खोज्दै हुनुहुन्छ। समाजको आधारभूत धरतीबाट होइन, समाजको पृष्ठभूमिबाट होइन, पहिला कम्युनिस्ट पार्टीको कल्पनाबाट तपाईँ समाजको इतिहासको व्याख्या गर्न खोज्नुहुन्छ, जो आइडियलिजम हुन्छ, मेटेरियलिजम हुँदैन। किन जनआन्दोलन पञ्चायत विरोधी मान्छेहरूको सङ्ख्या बढ्दै थियो? किनभने पञ्चायतले धेरैभन्दा धेरै मान्छेलाई रोजगार दिने र त्यो पनि शिक्षित बेरोजगारहरूलाई रोजगार दिने उद्यम, कारखाना, कृषिको आधुनिकीकरण गर्न सक्दैन थियो। नसकेपछि त्यो मेरा बाले मलाई क्याम्पस पढ्न पठाए। मेरा बा या तपाईँ हामीका हजुरबाबाहरू राजा महेन्द्रको भूमि सुधारबाट लाभान्वित थिए, उनीहरू पञ्चायतको समर्थक थिए। तर अब मैले क्याम्पस पढेर मैले बिएससी एमएससी सकेपछि त मेरा लागि राजाले या पञ्चायतले केही सृजनै गरेका छैन। अब म गाउँमा गएर हलो जोत्न सक्दिनँ, पञ्चायतले मेरा लागि चाहिँ रोजगारी सृजना गरेका छैन, उद्योग धन्दा खोला, मेरो विकल्प के? म पञ्चायत विरोधी हुन्छु। यसरी ऐतिहासिक भौतिकवादमा खोज्नुभयो भने अर्कै तरिकाले बुझिन्छ र यसरी खोज्नु भएन भने फेरि अर्कै तरिकाले जान्छ। उदाहरणको लागि नि अब अहिले तपाईँले यसै हेर्नुभयो भने नेपाली समाज आजबाट समाजवादतर्फ जान सक्छ कि सक्दैन भन्दाखेरि तपाईँको प्रस्थान बिन्दु कहाँ हुनु पर्दो रहेछ? कुन नेताले के भने भन्ने कुरामा होइन, नेपाली समाज आजबाट समाजवादतर्फ जानको लागि त्यसको भौतिक परिस्थिति छ कि छैन भनेर खोज्नु पर्दो रहेछ। त्यो भौतिक परिस्थितिको चर्चा नगरी तपाईँ कम्युनिस्ट पार्टीका दस्तावेजमा भएका आदर्श या नेताले भाषण गरेका आदर्शमा खोल्न थाल्नुभयो भने तपाईँ आदर्शवादी हुनु, भौतिकवादी हुनु भएन। त्यसैले तपाईँ यदि तपाईँ आजको समाजवादी आन्दोलनको मान्छे हो, तपाईँ आजको कम्युनिस्ट हो भने तपाईँको आजको कर्तव्य के हो भने ऐतिहासिक भौतिकवादी हिसाबले आजको समाजलाई बुझ्ने र आजको समाजबाट भोलि समाजवादतर्फ जान भौतिक रूपले तयार छ कि छैन समाज भनेर बुझ्नु पर्दो रहेछ। भौतिक रूपले तयार छैन भने तपाईँले प्रयत्न अर्कै खाले गर्नुपर्छ। अब अर्कै चिज हो तपाईँको प्रायोरिटी होइन। भौतिक रूपले तयार चाहिँ छैन, म जसरी पनि समाजवाद ल्याउँछु भन्नुभयो भने तपाईँ ऐतिहासिक भौतिकवादी हुनु भएन, अर्को क्रान्तिकारी हुनु होला। ऐतिहासिक भौतिकवादी भन्दा डरलाग्दो क्रान्तिकारी बन्नु होला तपाईँ, तर ऐतिहासिक भौतिकवादी चाहिँ हुनु भएन। अनि तपाईँको क्रान्ति गरेर चाहिँ भौतिक स्थिति नै तयार नभएको स्थितिमा तपाईँ जब समाजवादको सपना देख्नुहुन्छ, तपाईँको क्रान्ति गरेर काहीँ ढ्याङढ्याङै दुर्घटनामा पर्छ। संसारका धेरै क्रान्तिहरू यो कारणले दुर्घटनामा परेका छन्। चाइनामा क्रान्ति भइसकेपछि अब हामी क्रान्ति किन नगर्नेबाट थाल्छ। चाइनामा क्रान्ति यो भौतिक परिस्थितिले भएको थियो भन्ने कुराको व्याख्या बुझ्दैनन् र आज हाम्रो समाजमा या आज श्रीलङ्कामा या बङ्गलादेशमा या नेपालमा क्रान्ति हुन त्यस्तो भौतिक परिस्थिति छ कि छैन भनेर विश्लेषण थाल्दैन। चाइनाको क्रान्तिलाई कपी पेस्ट गरिदिन्छन् या सोभियत युनियनको क्रान्तिलाई या फिडेल क्यास्ट्रोको क्रान्तिलाई कपी पेस्ट गर्छन् र त्यस्तै क्रान्ति गर्न कोसिस गर्छन् अनि ती क्रान्तिहरू लगातार एकपछि अर्को दुर्घटनामा पर्छन्। त्यसैले ऐतिहासिक भौतिकवादीले पहिलो कर्तव्य त्यसको के हो भने आजको जमिनमा, आजको नेपाली समाजमा समाजवादतर्फ जानका लागि भौतिक परिस्थिति तयार छ कि छैन भनेर त्यसले हेर्नुपर्दो रहेछ। समाजवादका आदर्शमा, नेताका नैतिकतामा, नेताको एकतामा, हाम्रा नेता एक भइदिए त देशै अर्को हुन्छ भन्ने तपाईँलाई लाग्छ नि? त्यो गैर ऐतिहासिक भौतिकवादी कुरा हो। हाम्रो पार्टी एक भए त के नहुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? त्यो कहिले पनि होइन। तपाईँले स्वयं यो बुझ्नु न, हाम्रो पार्टी एक नहुने कुरा, नेकपा जेनेरल भनेको मैले, एउटा कम्युनिस्ट पार्टी लेफ्ट पार्टी एक नहुने कुराको कारण के हो चाहिँ बुझ्नु न। त्यसको पनि कारण चाहिँ यो एउटा व्यक्तिमा दोष दिनुहुन्छ कि अब जमिनमा त्यसको ऐतिहासिक भौतिकवादी जमिनमा ल्याएर त्यसको कारण बुझ्नुहुन्छ भन्ने कुरा छ कि
यसो गरिसकेपछि तपाईले अब विचारहरू स्वयं कसरी उत्पत्ति हुन्छन् भन्दाखेरि भौतिक परिस्थितिबाट उत्पत्ति हुन्छन् भनेर बुझ्नुपर्छ। अनि त्यसैले त्यति बेला दर्शनले चाहिँ जुन मार्क्सले जुन दर्शनको आलोचना गर्दै थिए ती दर्शनहरूले चाहिँ जुन मुक्तिको कुरा गर्थे त्यो मुक्तिको कुरा चाहिँ वास्तविक धरतीमा मुक्तिको कुरा थिएन, माथि माथि आकाशमा तिनले मुक्तिको कुरा गर्दै थिए अथवा रिजनमा चेतनामा केमा मुक्तिको कुरा गर्दै थिए। मार्क्सले त्यसलाई पछारेर भुइँमा के ल्यायो भने होइन भाइ तिम्रो मुक्तिको कुरा यो गलत छ, मुक्तिको कुरा चाहिँ यो वास्तविक संसारमै हुन्छ र वास्तविक संसारमा जब मुक्तिको परिस्थिति बन्छ अनि मात्रै मुक्ति हुन्छ। ल तपाईँ होइन भने भन्नु न तपाईँलाई दास प्रथा हजारौं वर्षसम्म किन रह्यो र एउटा पोइन्टमा आएर त्यो किन विघटन भयो? दास प्रथा त हिजो गलत त थियो नि, त्यो जति बेला ऊ 1000 वर्षसम्म बाँचिरहेको थियो त्यति बेला पनि गलत त थियो नि त। त्यो गलत भएको कारणले ढल्दो रहेछ किनभने दास प्रथा बाँचिरहने भौतिक परिस्थिति थियो त्यहाँ समाजमा र एउटा पोइन्टमा पुगेपछि दास प्रथा बाँच्ने भौतिक परिस्थिति अन्त भयो अनि दास प्रथा स्वतः ढलेर गयो या एउटा कुनै विद्रोह जन्मियो त्यसले ढलाएर गयो। त्यसैले दास प्रथा ढलो, सामन्तवाद ढलो या पुँजीवाद ढल्छ या ढल्नेवाला छ भन्ने कुरा पनि तपाईले ऐतिहासिक भौतिकवादी ठाउँमा बुझ्नुपर्छ। र ऐतिहासिक भौतिकवादमा एंगल्स के भन्छन् भने यसको आधारभूत कुरा के भने हरेक चीजको अन्तिम कारण या आधारभूत कारण चाहिँ हामीले आर्थिक विकासमा बुझ्नुपर्छ भन्छ। नेपालमा भएका राजनीतिक क्रान्तिहरूलाई हामीले ऐतिहासिक भौतिकवादबाट बुझ्ने भनेको के रहेछ भने आर्थिक परिस्थिति कसरी बदलिँदैछ र त्यो बदलिएको परिस्थितिले कस्तो कस्तो क्रान्ति जन्माउँछ भन्ने ठाउँबाट बुझ्नु पर्दो रहेछ। एउटा ठुलो नेता आउनेछ, त्यो नेताले धेरै पढ्नेछ, भयङ्कर विद्वान हुनेछ, त्यो है त्यसका 5-6 वटा PhD का डिग्री हुनेछन् अनि त्यसका वरिपरि सारा मान्छे एकत्रित हुनेछन् र सारा मुक्ति हुनेछ भन्नुभयो भने चाहिँ त्यो यदा यदा यी धर्मस्यवाला मुक्तिमा जान्छ। तपाईँ जब जब संसारमा अधर्मले शासन गर्छ तब म जन्मिनेछु र अधर्मलाई नष्ट गरेर धर्मको राजनीतिक शासन व्यवस्था गरेर जान्छु भनेर कृष्णले गीतामा भने जस्तै हुन्छ। तपाईले कुनै अहिले नेपालका कुनै आर्थिक क्रान्ति अब अथवा भविष्यमा हुने राजनीतिक क्रान्तिका कुरा बुझ्नु पर्यो भने आर्थिक अवस्था कसरी बदलिँदैछ र त्यसले कस्ता खाले आर्थिक क्रान्तिकारी अवस्था सृजना गर्छ भन्ने कुरासँग जोडेर तपाईले त्यसलाई बुझ्नुपर्छ। र मार्क्सले के भन्छन् भने यहाँ 1-2 ठाउँमा महत्त्वपूर्ण सन्दर्भहरू छन्। जस्तो अब एउटा यस हिसाबले हेर्नुहुन्छ भने नि तपाईँ मलाई बताउनु न अहिले नेपालका कति प्रतिशत मान्छेले साँच्चैको समाजवाद चाहन्छन् अथवा साँच्चैको समाजवाद चाहन मार्क्सले 2टा कन्डिसनको कुरा गरेका छन् कि जर्मन आइडियोलोजीमा। एउटा चाहिँ के रहेछ भने जनसङ्ख्याको ठुलो हिस्सासँग निजी सम्पत्ति हुने छैन भने निजी सम्पत्ति भइन्जेल निजी सम्पत्ति तपाईसँग 2 बिघा जमिन भइन्जेल तपाईँ मेरो जमिन राज्यले राष्ट्रियकरण गरोस् भन्ने चाहनुहुन्छ र? तपाईको 2 बिघा जमिनको मूल्य 5 करोड भइसकेको छ, तपाईँ चाहनुहुन्छ र? एकचोटि पहिलो पालि निर्वाचनमा चाहिँ म एकजना हाम्रो सारै गाउँको गरिब महिलासँग भोट माग्न गएछन् हाम्रो साथीहरू अनि उनले नमानेपछि अनि मलाई लाग्यो अनि मलाई लगिसकेपछि के हो भने किन चाहिँ तपाईँ काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ भनेको काङ्ग्रेसले कम्युनिस्टले आयो भने सबै सम्पत्ति खोज्छ भनेर भन्छ हेर्नुहोस् है। अनि जम्मा उनीसँग कति सम्पत्ति छ थाहा छ? जम्मा 2टा कुखुरा छन् क्या। 2टा कुखुरा भएको मान्छे पनि आफ्नो निजी सम्पत्ति त्याग्न तयार छैन। अनि तपाईँ सोच्दै हुनुहुन्छ कि नेपालका धेरै मान्छेहरूसँग खेती छ, जमिन छ, 75% को आफ्नै जमिन छ भन्ने रिपोर्ट छ। अनि त्यो जमिन भएका मान्छे आफ्नो सम्पत्ति दिन तयार हुन्छन् समाजवादको राष्ट्रियकरणका नाममा कि भोलि तपाईले राष्ट्रियकरणको एजेन्डा ल्याउनु भने तिनले तपाईलाई विरोध गर्छन् अथवा तपाईको एउटा सानो रेस्टुरेन्ट चलाइरहनु भएको छ, राम्रो कमाइ भएको छ, तपाईँ दिन चाहनुहुन्छ नगरपालिकालाई त्यो रेस्टुरेन्ट? समाजवाद ल्याऊ अब सब रेस्टुरेन्ट नगरपालिकाले चलाऊ भन्न चाहनुहुन्छ भनेको मार्क्सले के भन्दै थियो भने जब मान्छे प्रोपर्टी लेस हुन्छ, सम्पत्ति विहीन हुन्छ, तब उसँग स्वत समाजवादको चाहना बढेर जान्छ। किनभने अब उसले उसँग गुमाउनका लागि केही पनि छैन। राष्ट्रियकरण गर्यो भने उसले पाउँछ मात्रै, गुमाउँदैन केही पनि, किनभने उबाट त अलरेडी घुमिसकेको छ नि हैन। त्यसैले एउटा मार्क्सले त्यो भन्छन्। अर्को चाहिँ के भन्छ भने समाजवादको लागि सम्पत्ति एकातिर एकदमै धेरै थुप्रिने, अर्कातिर सम्पत्ति एकदमै नहुने भइसकेपछि यो ग्यापले गर्दा पनि समाजवादी क्रान्तिलाई ठेल्छ अरे क्या। होइन भने सबै समाज गरिबै गरिब छन् मान्छेहरू भने मान्छेले समाजवादको चाहना राख्दैनन् कि। सम्पत्ति उत्पादन बिजोड भइरहेछ,
तर के भइरहेछ भने एक खाले मान्छे भयङ्कर धनी भन्छन्, अर्को खाले गरिब भएका छन् भनेपछि अब मान्छेले यो सारा धन सम्पत्ति सबै सामाजिकृत गर्नुपर्छ, राष्ट्रियकृत गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने चाहनातिर जान्छन् अरे, होइन भने जाँदैन। त्यसैले अहिले हामी समाजवादतिर जान सक्छौँ कि सक्दैनौँ भन्दा यो ऐतिहासिक भौतिकवादी हिसाबले हामीले आजको समाजको विश्लेषण गरेका छौँ र कति मान्छेसँग कति जमिन छ, कति मान्छेका पेसा के हुन्, होइन। उदाहरणको लागि अहिले गएर मलेसिया या चाहिँ अरबमा गएर चाहिँ एकदमै त्यो ताता घाममा चाहिँ 44 डिग्रीका ताता घाममा मजदुरी गर्ने मान्छेको पनि गाउँमा 3 कट्ठा होला या 4 कट्ठा होला, क्या या 5 कट्ठा होला या 10 कट्ठा होला। त्यो मान्छे नै तयार हुँदैन समाजवादको लागि, किनभने उसले त्यो सम्पत्तिलाई आफ्नो अन्तिम सहाराको रूपमा बुझिरहेको हुन्छ। मार्क्सको व्याख्याको हिसाबले, मेरो व्याख्याको हिसाबले होइन। अब त्यसो हो भने त समाजवादको यात्रा, समाजवाद कसरी आउँछ भन्ने कुरामा त ऐतिहासिक भौतिकवादी भएर सोच्दा त धेरै ठुलो फरक कुरा रहेछ नि। हाम्रा नेता मिल्दिए भने समाजवाद आउँछ, अब यो कुरा होइन रहेछ के। समाजवाद आउनका लागि पहिलो शर्त के रहेछ, नेता मिल्नुपर्छ, पार्टी चाहिएला, क्रान्तिकारी पार्टी, नैतिक नेता चाहिएला। तर त्योभन्दा आधारभूत शर्त चाहिँ के हुँदो रहेछ भने समाजवाद आउनका लागि एउटा भौतिक परिस्थिति सिर्जना भएको हुनुपर्छ जहाँ धेरैभन्दा धेरै मान्छेले समाजवादको चाहना राख्छन्। थोरै मान्छेले समाजवादको, उदाहरणको लागि म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, म जहिले दिने गर्छु। तपाईँले इन्डियामा किसानहरूले हजारौँको सङ्ख्यामा आत्महत्या गर्छन् भन्ने सुन्नुभएको छ नि, होइन। त्यस्तो आत्महत्या गर्ने किसानको अवस्था छ इन्डियामा पुँजीवादले गर्दा। तर पनि ती किसानहरू अधिकांश कम्युनिस्ट पार्टीमा छैनन्, कम्युनिस्ट पार्टीले तिनीहरूले भोट हाल्दैनन्। किनभने उनीहरूले बुझेको के छ भने कम्युनिस्टको शासन आयो भने सम्पत्तिको राष्ट्रियकरण हुन्छ भन्छ। ती आत्महत्या गर्ने किसान स्वयंसँग 2-3 बिघा जमिन छ, क्या 5 बिघा 10 बिघा जमिन छ। तिनले आत्महत्या किन गरेका छन् भने उत्पादन भएको वस्तु बजारमा लगेर बिक्दैन र फाल्नुपर्छ या कम मूल्यमा बिक्छ अनि अघिल्लो सालको ऋण तिर्न सकिँदैन। तर त्यो किसान जो आत्महत्या गर्दैछ त्यो पनि आफ्नो निजी जमिन चाहिँ त्याग्न तयार छैन कि। त्यसैले उसले बिजेपीलाई भोट हाल्छ, कम्युनिस्ट पार्टीलाई हाल्दैन। हेर्नुहोस् त कम्युनिस्ट पार्टीको हालत कस्तो छ। जुन देशमा हजारौँको सङ्ख्यामा किसानहरू भोकै मर्छन् र आत्महत्या गर्छन्, त्यो देशमा त कम्युनिस्ट पार्टीको शासन आइसक्नु पर्ने होइन र। तर किन आउँदैन भने वस्तु त मेटेरियल कन्डिसनको हिसाबले त्यहाँका किसानहरूको धेरै थोरै जमिन छ र जोसँग धेरै थोरै जमिन छ त्यो किसान समाजवाद ल्याउने कुरामा चाहना राख्दैन। उसले समाजवाद राष्ट्रियकरण गर्नुपर्छ र सम्पत्ति साझा बनाएर खेतीपाती गर्नुपर्छ भन्ने कुरा चाहँदैन के उसले। यो चाहिँ ऐतिहासिक भौतिकवादी कुरा। मेरो चाहनै, म समाजवादी हुने चाहनै त्यसरी पलाउँदो रहेछ। ल भन्नु न, मान्छे तपाईँको गाउँमा 2-3 बिघा जमिन छ, गाउँ सहरमा बसेर ठिकै कमाइया छ, फोन बोकिएको छ, ल्यापटप छ, कम्प्युटर छ, मोटरसाइकल छ, गाडी छ। अब तपाईँ म समाजवाद चाहन्छौँ व्यक्तिगत हिसाबले, 1-2जना हामी अपवाद होलाौँ, तर आम मान्छेले चाहन्छ। ब्याङ्कले लोन दिएकै छ, 4 लाख रुपियाँ चाहिँ ब्याङ्कमा हुँदाखेरि लोनबाट गाडी किन्न पाइहालिन्छ, चलेकै छ, यता कमाइबाट महिनै पछि तिरिन्छ। आफू घरमा एउटा 2टा कम्प्युटर छ, एउटा अपार्टमेन्ट होला या घर होला या कोठा भाडा बस्नुभएको होला, जिन्दगी ठिकठाक चलेको छ। अब तपाईँ समाजवाद चाहनुहुन्छ? चाहनुहुन्न नि। त्यसैले समाजवाद यसै जबरजस्ती चाहो भनेर बलजफ्ती आउँदैन कि। समाजवाद आउनको लागि एउटा मेटेरियल कन्डिसन हुन्छ ऐतिहासिक भौतिकवादका हिसाबले। र मैले तपाईँहरूलाई आज के कुरा बताएँ भने ऐतिहासिक भौतिकवाद योभन्दा धेरै गहिरो छ, फेरि अझै हामीले धेरै पढ्नुपर्छ। मैले तपाईँलाई यो 2टा टेक्स्टको अलि समरी मात्रै बताएको के हो भने कुनै पनि चिजलाई बुझ्दा, जे चिजलाई पनि बुझ्दा, इतिहासलाई बुझ्दा, मान्छेलाई बुझ्दा उसको भौतिक अवस्थामा बुझ्नुपर्छ। त्यो भौतिक अवस्थाले मान्छेको व्यक्तित्व निर्माण, मान्छेले आफूलाई त्यसरी बनाउँछ। त्यसैले मान्छेले आफूलाई ऐतिहासिक भौतिकवादका अनुसार दार्शनिक भाषामा भन्ने हो भने मान्छेले आफूलाई सेल्फ क्रिएट गर्छ भनिन्छ। किनभने उसले उत्पादनका साधन बनाउँछ अनि उत्पादनका साधनमा सहभागी भएको हुनाले अनुसारको उसको व्यक्तित्व बन्छ भनेपछि त उसको व्यक्तित्व ऊ स्वयंले बनायो नि। त्यो किन भनिएको हो भने मार्क्सले त्यसलाई किन जोड दिएको भने त्यति बेलासम्म के ठानिन्थ्यो भने मान्छे ईश्वरले बनाएको हो र ईश्वरले जस्तो मान्छे बनाएको छ, ह्युमन नेचर भन्ने चिज जुन बनाइदिएको छ त्यही अनुसारको हाम्रो प्रकृति हो। ईश्वरले त हामीलाई लोभी बनाएको छ नि। गार्डन अफ एडेनमा चाहिँ एडमले के गर्यो भन्दा टेम्पटेड भएर लोभले उसले त्यो फल खाइदियो, लोभी मान्छे। अनि अब तेरा शाखा सन्तानलाई म श्राप दिन्छु भनेर ईश्वरले श्राप दिएको छ, होइन। अब आज यतै हिन्दू शास्त्रमै जानुभयो भने त मान्छे फरक फरक बनाइएको छ, खुट्टाबाट एउटा बनाइएको छ, टाउकोबाट अर्को बनाइएको छ, यसरी व्याख्या हुन्छ। अनि टाउकोबाट जो बनाइएको छ त्यसले सधैँ बाहुन नै भइरहनु पर्छ, किनभने उसको बाहुन हुने कुरा चाहिँ उसको आर्थिक अवस्थामा सहभागिताले गरेको होइन, उसको पूर्वजन्मको कमाइ हो त्यो।
भनेर यसरी चाहिँ मान्छेलाई गैर ऐतिहासिक हिसाबले बुझिन्थ्यो। मान्छे स्वयं आफूले सृजना गर्छ भनेपछि तपाईले आफूलाई समाजवादी बनाउन सम्भव छ। तपाईको समाजवादी चाहना चेतना तपाईले निर्माण गर्न सम्भव छ र त्यो सम्भावना कति बेला मात्रै साकार हुन्छ भने जब त्यसको भौतिक परिस्थिति हुन्छ। अहिले काठमाडौँमा 2 आना जमिन भएको मान्छेले पनि आफूलाई समाजवादी बनाउन चाहदैन। उसले बुझेको समाजवाद धेरै भए हेल्थ केयरमा यसो सरकारले गरिदिए हुन्थ्यो, छोराछोरी सरकारले पढाइदियो, त्यति मात्रै समाजवाद होइन। 2 आना भएकोले पनि चाहदैन। गाउँमा 10 कट्ठा जमिन भएको मान्छेले पनि समाजवाद भन्ने चिज चाहदैन, किनभने उसले अघि मैले तपाईलाई 2टा कुखुराको इक्जाम्पल नै ठ्याक्कै त्यही हुन्छ। त्यसैले तपाईले जुन क्लास सुरु गर्नु भएको छ, हामीले ऐतिहासिक भौतिकवादी हुने कुरामा जोड दिनुपर्छ। जो कुरा चाहिँ सामान्यतया 30औं वर्ष 40औं वर्ष कम्युनिस्ट पार्टीमा बिताएको मान्छे पनि त्यो हुन छोड्छ र अनि बढी आइडियलिस्ट हुन्छ। अनि उसले के भन्छ भने एकदम पार्टीलाई अनुशासित राख्ने आदर्श बनायो भने समाजवाद ल्याइदिन्छु भनेर हामीलाई झुक्याइरहेको हुन्छ। उसले यो बताउँदैन कि समाजवादको भौतिक परिस्थिति तयार भएको छ कि छैन भन्ने बताउँदैन। त्यो बताउने बित्तिकै समस्या होला क्या उसलाई, किनभने छैन भन्ने बित्तिकै त्यसमा कम्युनिस्ट पार्टीको काम के हो त भन्नेतिर गइहाल्छ। फेरि त्यो त सङ्कटमा फस्यो नि त। ल समाजवाद क्रान्तिको बेला भएको छ भन्दा मानियो समाजवादी क्रान्ति गर्ने, छैन भने के गर्ने त? त्यसो कम्युनिस्ट पार्टी विघटन गर्ने भन्ने प्रश्न आइदिएला फ्याक्ट फेरि होइन। त्यसैले उसले त्यो सम्भवतः त्यो विश्लेषणमा उनीहरू जान चाहँदैन। जस्तो जस्तो चाइनाको तपाईले सांस्कृतिक क्रान्तिको बारेमा सुन्नुभएको छ, ग्रेट लिप फरवर्डको बारेमा सुन्नुभएको छ। त्यसको समस्या के थियो भने सांस्कृतिक क्रान्ति चाहिँ समाजवादी चेतना प्रधान हो भन्ने माओका टिमहरूको व्याख्या थियो भने जसलाई पुँजीवादी भनिएको थियो। यद्यपि उनीहरू पुँजीवादी थिएनन्। होइन, अर्थव्यवस्था प्रधान हो, अर्थव्यवस्थालाई मजबुत गरेपछि मात्रै समाजवादतर्फ जान सकिन्छ, मार्क्सवाद यही हो भनेर उनीहरू व्याख्या गर्न चाहन्थे। तर माओको ठुलो प्रभाव भएको हुनाले त्यो व्याख्या गर्ने मान्छेहरू पार्टीमा ठुलो सङ्ख्यामा हुँदाहुँदै पनि शासनमा आउन पाएनन्। अनि त्यो प्रक्रियामा चीनमा धेरै गडबडी भयो र फेरि कहाँ रिस्टोर गर्नुभयो। होइन, अर्थव्यवस्था ठिक ठाउँमा नल्याइ त समाजवाद तर जानै सकिँदैन भन्ने विचार फेरि बलियो भएर आयो। आउँदा आउँदै अहिले त ठ्याक्कै पुँजीवादीको ठाउँमै पुग्ने गरी आयो, किनभने त्यो गडबडी त धेरै लामो समयसम्म भएको थियो। किन होइन भने किन यति वर्षमा पनि समाजवाद आएन त चीनमा भन्ने प्रश्न उठ्छ नि फेरि। के त्यसो भए त्यो माओकै व्यक्तित्वले आएको थियो या नआएको थियो, या अर्को कुनै नेताको व्यक्तित्वमा भर पर्छ त्यो समाजवाद आउने या नआउने कुरा? हाम्रा धेरै मार्क्सवादमा लामो समय विद्वान भएका मान्छेहरू के भन्छन् भने लेनिन बाँचेका भए सोभियत युनियनको भविष्य फरक हुन्थ्यो भनेपछि त त्यो त गैर ऐतिहासिक व्याख्या भने एउटा व्यक्तिमा इतिहास कता जान्छ भन्ने निर्धारित हुन्छ कि समाजका उत्पादनका साधन, त्यो साधनमा मान्छेले कति सहभागी हुन्छन्, कस्ता वर्गहरू छन्, कसरी अर्थतन्त्र व्यवस्था विकसित हुन्छ भन्ने कुरामा उसको बाटो लिन्छ। एउटा व्यक्ति बाँच्नु र मर्नुले इतिहासको बाटो बदलिन्छ भन्ने मान्यो भने हामी ऐतिहासिक भौतिकवादी हुँदैनौँ है। त्यसैले तपाईहरुले त्यसैले ऐतिहासिक भौतिकवादले के पनि गर्यो भने दर्शन जसले चाहिँ धेरै कुरालाई रहस्यमय बनाएको थियो नि, मान्छेको वास्तविक जीवनभन्दा माथि कहाँ लगेर हावामा चाहिँ ईश्वरमा कता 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 आइडियामा मान्छेको जीवनलाई व्याख्या गर्न खोज्थ्यो। त्यसको सट्टा मार्क्सले दर्शनलाई चाहिँ जीवनलाई चाहिँ के गरे, दर्शनलाई कि दृष्टिकोणलाई आइडियोलोजीलाई के गरे भने त्यो माथि माथि हावामा स्वर्गमा हुइकिरहेको दर्शनलाई पछारेर जमिनमा ल्याए र जमिनबाट टेकेर स्वर्गमा जानुपर्छ भन्ने तर्क गरे क्या मार्क्सले। न कि स्वर्गबाट टेकेर जमिनमा कहिले पनि आइदैन, त्यसलाई पछार्नै पर्छ र जमिनमा टेकेपछि मात्रै स्वर्गको यात्रा तयार गर्न सकिन्छ। स्वर्ग भनेको राम्रो समाजको यात्रा तयार गर्न सकिन्छ र आजको जमिनमा टेकेर भन्ने मार्क्स एङ्गल्सको दरो प्रस्तावना छ। यो हामी साँच्चै हामीले यसलाई रियलाइज गर्नै पर्छ क्या, किनभने यो हामी पढ्दिन्छौँ, पढ्यो तर के भयो फेरि गयो त फेरि। भाइ तिमीले स्क्रिन सेयर गर्यौ कि स्क्रिन हटाउ त एकचोटि। प्रेमले स्क्रिन हटाउनुस्। प्रेम भाइ तिमीले स्क्रिन सेयर गर्यौ कि मोबाइलबाट? ल दाइ भयो दाइ, मैले म मात्रै गर्नु भयो दाइ। भयो दाइ, भयो दाइ, भयो दाइ। ल
यो भनेको चाहिँ ऐतिहासिक भौतिकवादका केही महत्त्वपूर्ण प्रस्तावना हुन्। मान्छेको उसको वास्तविक जीवन, उसको जीविका, उसको खानपान, उसले के खान्छ, के लाउँछ, अनि त्यो के खान्छ, के लाउने प्रक्रिया, उसले के उत्पादन गर्छ, उत्पादनमा ऊ कसरी सहभागी हुन्छ, ऊ कसरी एक्सचेन्ज गर्छ, साटासाट गर्छ भन्ने कुरा। उदाहरणको लागि नि तपाईँ अब आजको जात प्रथा हामी कसरी बुझ्छौँ त? अहिले तपाईँले जात प्रथाको विश्लेषण गर्ने अधिकांश विद्वानहरूले कहाँबाट थाल्छन् भने मनुस्मृतिबाट थालिन्छ। या हिन्दू परम्परामा, हिन्दू दर्शनमा जात छ, यसलाई ध्वस्त नपारी जात ध्वस्त हुँदैन भन्ने जुन चाहना हो, त्यो चाहिँ भौतिकवादी चाहना होइन, त्यो चाहिँ आदर्शवादी सोचाइ हो। आजको जात प्रथा जति बाँचेको छ, जस्तो रिजिडिटी या फ्लेक्सिबिलिटी जसरी बाँचिरहेको छ नि जात प्रथा, मान्नुहोस् त्यो जात प्रथा आजको पुँजीवादमा कसरी बाँचेको छ भनेर आजकै पुँजीवादमा हेर्नुपर्छ त्यसलाई, न कि मनुस्मृतिमा या रामायण या महाभारतमा या हिन्दू शास्त्रमा। तपाईँ मान्नुहुन्छ मनुस्मृतिले भने जस्तै जात प्रथा छ आज, कि आजको पुँजीवादले चाहे जस्तो जात प्रथा छ? गाउँको एकजना दलितलाई, उदाहरणको लागि गरिब दलित हुन्छ, अर्को निरौला गरिब बाहुनलाई पनि पुँजीवादले मलेसियामा लगेर राख्छ, साउदी अरेबियामा आफ्नो चाहिँ भेडा बाख्रा चराउन लगाएको छ, मान्नुहोस् होइन, कहीँ कतै, मैले इक्जाम्पल मात्रै भने। अनि त्यो दुईटालाई उति नै शोषण गर्छ त्यहाँको पुँजीवाद। त चाहिँ बाहुनको छोरो रहेछस्, आइज तँलाई म बढी तलब दिन्छु भन्छ र? भन्दैन। भनेको गाउँको एउटा बाहुनलाई र एउटा जसलाई हामी शूद्र भन्छौँ जात प्रथाको अर्थमा, त्यो बाहुन र शूद्र दुवैलाई लगेर चाहिँ मलेसियामा राख्छ या साउदीमा राख्छ या अन्त कतै राख्छ र बराबर शोषण गर्छ, अनि तिनलाई घर फर्काउँछ होइन। अब त यो मनुष्यबाट बाहिर गइसक्यो त यो चिज। तर के गर्छ भने अब तिनीहरूको गरिबी रहिन्जेल, तिनीहरूको असहायता रहिन्जेल त्यो जातको धङधङी अलिअलि रहिरहन्छ। तर त्यो प्रक्रियामा उसले छुवाछुतका धेरै चिज त नष्ट गरिसकेका हुन्छ। त्यो बाहुन र शूद्रको एउटै बसमा, एउटै सँगै सिटमा बसेर काठमाडौँ आउँछन्, काठमाडौँबाट जहाजमा चढ्छन्, जहाजबाट चाहिँ तिनीहरू अर्कोमा ल्यान्ड गर्छन्, त्यहाँ कहीँ जात हुँदैन, जहाजमा जात मानेर सम्भव हुँदैन, प्रविधिले त्यो गरिदिन्छ। बसमा जात मानेर सम्भव हुँदैन। तपाईँले होटलमा भात खाँदाखेरि त्यो बाहुन केटाले, अहिलेको बाहुन केटाले बाटामा यो होटल बाहुनको हो कि शूद्रको हो भनेर सोध्दैन। तेरा होटलमा भाँडा मान्ने या भात पकाउने शूद्र छन् कि छैनन् भनेर प्रश्न गर्दैन, गरिसक्दा त्यो भोकै मर्छ। त्यो सबै विघटन हुँदै जान्छ। अब भने आज जति जात प्रथा बाँचेको छ, त्यो बाँचेको कुरा चाहिँ अहिलेको पुँजीवादमा बुझ्नुपर्छ। भनेको जात प्रथा अहिले पुँजीवादले विघटन गरेको छैन होइन, अर्कै तरिकाले बचाइरहन्छ। जस्तो भारतमा जुन जात प्रथा बचेको छ, त्यो जात प्रथा अहिले भारतमा कुन पुँजीवाद छ भनेर बुझ्नुपर्छ। त्यो अहिलेको पुँजीवादमा हेर्नुपर्छ त्यसलाई। त्यसैलाई ऐतिहासिक भौतिकवादी हिसाबले हेर्ने भनेको एक्चुअल अहिलेको कन्डिसनमा हेर्ने हो। रामायणमा रामले सम्बुकको टाउको काटेका थिए, त्यसैले त्यस्तो आज पनि त्यही छ भनियो भने केही पनि बुझिएन। तपाईँले बुझ्ने भन्दा भ्रम सृजना गर्नु। अहिले शूद्रले वेद पढ्दा या शूद्रले किताब पढ्दा या इन्जिनियरिङ गर्दा शूद्रको टाउको त काटिँदैन त। अहिले त अर्कै खाले भेदभाव होला नि समाज, अर्कै खालको होला। अवसरको कुरा होला, के को कुरा होला, अवसर पाउँदा ऊ गरिब भएको कारणले नपाएको होला, फेरि सबै दलित भन्ने जातको एउटै स्थिति पनि छैन होला फेरि। त्यसैले अहिले तपाईँले जात प्रथालाई आजको पुँजीवादी व्यवस्थामा राखेर विश्लेषण गर्न थाल्नुपर्छ होइन। किन गाउँको एउटा दलितलाई मलेसिया पुर्याइन्छ, किन त्यहाँकै गाउँको अर्को बाहुनलाई पनि पुर्याइन्छ? हो, पुग्नेहरूमा धेरै दलित होलान्, किनभने अहिले पुँजीवादले के गरेको छ भने मास प्रोडक्सन गर्छ र दलितको परम्परागत पेसा ध्वस्त बनाइदिन्छ। उसको हँसिया उत्पादन गर्ने, त्यो उत्पादन गर्ने, सुन उत्पादन गर्ने, कपडा उत्पादन गर्ने, सबै रिप्लेस गरेको छ। अहिले गाउँमा चाहिँ ठिक्कैको गुजारा गरिरहेको एकदम दर्जीको विस्थापन गरेको कसले? मनुस्मृतिले हो कि अहिलेको पुँजीवादले? पुँजीवादले यसरी सस्ता कपडाहरू ल्याइदिएको छ तयारी होइन, अनि त्यो तयारी कपडाले गर्दा यहाँको दर्जी दाइ विस्थापित भएको छ, या दर्जी भाइ विस्थापित भएको छ होइन। या अब हँसियाको आवश्यकतै छैन, या सस्ता हँसिया बजारमा पाइन्छ, त्यसैले हँसिया बनाउने अर्को भाइ विस्थापित भएको छ भनेपछि उसको पेसा उखेल्ने कसले गरेको छ भन्दा अहिलेको पुँजीवादले गरेको छ, मनुस्मृतिले गरेको छैन। मनुस्मृतिले चाहेको भए त्यही पेसामा राखिरहन्थ्यो होला के त्यसलाई। अहिलेको पुँजीवादले त उसको परम्परागत पेसा ध्वस्त पारेको छ र उसलाई उहाँ लगेर बाख्रा हेर्न लगाएको छ। अथवा अलिकति बाटो जान्ने छ, खाना पकाउन जान्ने छ भने त्यहाँको 5 स्टार होटलको कुक बनाएको होला, अथवा अटेन्डेन्ट बनाएको होला, अथवा बाटामा भुइँ पुस्ने बनाएको होला, कहीँ कतै राखिरहेछ क्या पुँजीवादले। त्यसैले अहिले तपाईँले अहिलेको जात प्रथा, अहिलेको वर्ग हेर्नको लागि हामीले अहिलेको पुँजीवादमा टेक्नुपर्छ है साथी हो।
उडन्ते कुरा गरेर सधैँ पितृसत्तात्मक भनेर सधैँ हिन्दू परम्परा भनेर चाहिँ केही पनि बुझिँदैन र त्यसले केही पनि रूपान्तरण गर्दैन। तपाईँले इन्डियालाई हेर्नु भने बुझिहाल्नु। इन्डियामा अहिले जातका आधारमा पार्टी खोलेर चुनाव जितेर सरकार चलाउन सकिन्छ। भनेपछि इन्डियामा जात विघटन हुँदैछ कि बलियो हुँदैछ? इन्ट्रेस्टिङ कुरा छ नि त। 60-70 वर्षको चाहिँ इन्डिपेन्डेन्समा यत्रो रिजर्भेसन छ जातका नाममा, तर त्यसले केही जातलाई विघटन गरेको रहन्छ। किनभने जात विघटन जुन पुँजीवादी प्रणालीमा बाँचिरहेको छ अहिलेको जात, त्यो पुँजीवादी प्रणाली विघटन भएको छैन। त्यो पुँजीवादी प्रणाली त झन् द्रुत गतिमा विकसित हुँदैछ, त्यसले आफूलाई झन् बलियो बनाउँदैछ हैन। अनि त्यो पुँजीवादी प्रणाली बलियो भएपछि त्यो पुँजीवादी प्रणालीले जातलाई जसरी संरक्षण गर्छ, जुन जुन तरिकाले गर्छ, त्यो संरक्षण भइरहन्छ। जहाँ जहाँ जातलाई विघटन गरिदिन्छ त्यो विघटन भइरहन्छ। अघि मैले भने नि नेपालमा अहिले छुने नछुने कुरा त समस्या छैन होला नि त राष्ट्रिय स्तरमा, हैन। काहीँ एकाध घटना बाहेक छुवाछुत भन्ने चिज त अब राष्ट्रिय चरित्र होइन होला जात प्रथाको, तर अर्कै चिज अर्को चरित्र भइसकेको छ। विवाहबारीमा समस्या होला, तर छुवाछुत त लगभग विघटन भइसकेको छ। विवाहबारीको ठाउँमा समाज पुगिसकेको छैन, हैन। किनभने अहिले नै पुँजीवादमा बुझ्नुहोस् क्या त्यो कुरा। ऐतिहासिक भौतिकवादले तपाईँलाई आजको जात, आजको क्रान्ति, 2021 सालको भूमि सुधार, 7 सालको क्रान्ति, 46 सालको आन्दोलन, 63 को यो संविधान सबै ऐतिहासिक भौतिकवादी हिसाबले बुझ्नु अथवा बुझ्ने कोसिस गर्नुहोस्। अब कहीँ भेटिँदैन यो लिटरेचर, कोसिस गर्नुपर्छ। मैले के आफै थोरै केही प्रयत्न गर्छु कहिलेकाहीँ, त्यो पनि धेरै हुँदैन किनभने त्यसको त्यो तथ्याङ्कहरू धेरै छैन नि। मैले आजलाई केही गर्ने, तपाईँहरूको अलि प्रश्न उठेपछि फेरि क्लियर गर्दै जाउँला, हुन्छ? प्रश्नलाई मैले अनम्युट गरिदिन्छु है त एकछिन। विराज हाम्रो विराजी तपाईलाई मैले अनम्युट गर्दै है, अनम्युट गर्दै विराजी। ओके, सरलाई धेरै धेरै धन्यवाद। अब यो बीचमा हामीसँग केही साथीहरूले प्रश्नहरू गर्नुभएको छ। अझै केही प्रश्नहरू साथीहरूलाई छ भने उहाँले मेसेजमा गएर मेसेज गरिदिनु होला। त्यो सरलाई मैले यहाँ 4-5 वटा प्रश्नहरू चाहिँ साथीहरूको आएको छ, म त्यो सरलाई यहाँ म इन्टरटेन गराउँछु। जस्तो एउटा यहाँ दिपेश विसुङके भक्तपुरबाट के भन्नुभएको छ भने त्यसको कुन खालको समाजवाद तर्फ जाने हो भनेर केही बोल्नु नपर्ने, उदाहरण के रूपमा? जस्तो अहिले देशभरका 10,000 निजी विद्यालय र कलेज निजी रूपमै चलाउन दिने वाला समाजवाद भन्न खोजिएको हो, वा तत्कालीन सोभियत सङ्घमा जस्तो समाजवाद भनेको हो, वा अर्थतन्त्रमा उदार तर राजनीतिमा नियन्त्रणमुखी चीनको बाटोमा जाने भित्री इच्छा हो जसका बारेमा बाहिर बोल्न नमिलेको हो, कि भारतमा समाजवादी राम मनोहर लोहिया, जयप्रकाश नारायण वा नेपालकै बिपी कोइरालाले भनेको खालको समाजवाद हो? नेपालमा कस्तो समाजवाद चाहेको हो? प्रश्न यो गर्नु। त्यही त, त्यो अन्यल छ कि अन्यल छ। अघि नै मैले भनिसकेँ, अन्यल किन छ भने हामीले अहिलेको नेपालको अवस्थालाई बुझ्ने कोसिसै गरेका छैनौँ। अहिलेको मेटेरियल कन्डिसनलाई नबुझ्ने, अहिलेको अर्थव्यवस्थालाई नबुझेपछि कता कुन समाजवादतिर जान सम्भव हुन्छ भन्ने कुरा बुझिँदैन। अनि कुन समाजवादतिर जान सम्भव हुन्छ नभनेपछि जे पनि अर्थ लाग्ने समाजवाद व्याख्या हुन्छ। निजी क्षेत्र एकदम 3 पिलर भनेपछि निजी क्षेत्र लगाइदियो, अनि जहाँ पनि निजी क्षेत्र भन्यो भइहाल्यो, होइन? अब 3 पिलर भनेपछि त निजी क्षेत्रले पनि पाउने हो। अनि स्वास्थ्यमा किन निजी क्षेत्र? होइन, हामीले 3 पिलर भनेको छ नि त, भन्दा भइहाल्यो कि। यो अन्यल किन छ भने यो अन्यलको उत्पत्ति चाहिँ बुझाइबाट सृजित हुन्छ। बुझ्ने कुरामा अन्यल भएपछि, तपाईँ बुझाइमै अन्यल भएपछि भिजनमा अन्यल हुँदैन र? त्यसैले बुझ्नु जरुरी छ भनेको कारण थियो। मार्क्सले सत्य सबैभन्दा पहिलो क्रान्तिकारी शर्त हो भनेको कारण त्यही हो कि सत्य भनेको बुझ्नु। बुझेपछि र बुझ्दै गरेपछि मात्रै क्रान्तिकारी हुन्छ। नबुझ्ने मान्छे, नबुझ्ने पार्टी, सत्य उत्पादनमा नलाग्ने, ज्ञान उत्पादनमा नलाग्ने मान्छे क्रान्तिकारी हुनै सक्दैन। भयो भने युटोपियन हुन्छ, काल्पनिक क्रान्तिकारी, जसको क्रान्तिकारी सपना साकार कहिले पनि हुन्छ, क्षति मात्रै हुन्छ समाजले। त्यसैले अन्यल छ। त्यसैले पार्टीले के भनेको भने त म कसरी बताउन सक्छु? भन्नुहोस्, सक्दैन। किनभने पार्टी नै अन्यलमा छ, पार्टीका दस्तावेज नै अन्यलमा छन्, पार्टी अन्तर्गत सरकारका कार्यक्रमै अन्यलमा छन्। तपाईँले अहिले सरकारका कार्यक्रम आधारपत्रमा हेर्नुहुन्छ नि के लेखेको छ? निजी क्षेत्र मुख्य हो एक ठाउँ छ, अलि तल जानुहोस्,
सार्वजनिक क्षेत्र मुख्य हो, ल हेर्नुहोस् है। अनि अर्को ठाउँमा चाहिँ सहकारी मुख्य, अब यो तिनटै मुख्य कसरी हुन्छ? मुख्य भनेको त ती मध्ये मुख्य हो नि त, मुख्य भने प्रमुख हो नि त, ती मध्ये सबभन्दा महत्त्वपूर्णलाई मुख्य मानेको हो नि। अनि यो हुने कारण चाहिँ बुझाइको कमजोरी। गुड। हजुर, म अर्को प्रश्न लिएँ है मैले। यो कम्युनिस्ट पार्टीको निर्माण, गठन र नेतृत्व बिना पुँजीवादको विरुद्ध सर्वहाराले स्वतः क्रान्ति गर्न सम्भावना हुन्छ कि हुन्न? के कुनै पनि क्रान्तिको लागि कम्युनिस्ट पार्टीको गठन अनिवार्य हो भनेर भन्नुहुन्छ समीर हुमागाई कि हैन? सजल प्रश्न त अनिवार्य हो, तर त्यो कम्युनिस्ट पार्टी नै सर्वहाराको पार्टी हुन्छ कि अर्कैको पार्टी हुन्छ भन्ने छ नि त हाम्रो छनौट। अहिलेको कम्युनिस्ट पार्टी सर्वहारा वर्ग बहुमत भएको पार्टी हो र, हो कि होइन? अथवा कम्युनिस्ट पार्टी नै सर्वहारा स्वयंको पार्टी हुन्छ कि अरू कसैको पार्टी हुन्छ भन्ने छ। मार्क्सले भन्दा चाहिँ त्यसलाई व्याख्या गरेका छन् उनले अलिकति कम्युनिस्ट घोषणापत्रमा पनि थोरै, कि सर्वहाराको चाहिँ कम्युनिस्टहरूको, कम्युनिस्ट भनेका बौद्धिक कम्युनिस्टहरूको सर्वहाराको स्वार्थभन्दा अर्को बेग्लै स्वार्थ हुने छैन, उनीहरूले सर्वहाराको पार्टीभन्दा अर्को पार्टी बनाउने छैनन् भनेपछि बौद्धिक कम्युनिस्टहरू र सर्वहाराहरू एउटै पार्टीमा हुनेछन् र एउटै लक्ष्यका लागि लड्नेछन् भन्न खोजिएको होइन। तर अहिले हाम्रो पार्टीमा, कम्युनिस्ट पार्टीमा कति मान्छे सर्वहारा छन्? हाम्रो पार्टीको अर्थव्यवस्था सर्वहाराको योगदानले चल्छ कि व्यापारीका दानले चल्छ भन्ने हेर्नुस् न के छ। व्यापारीका पैसाबाट चल्ने पार्टीले कसको प्रतिनिधित्व गर्छ? त्यस्तै अर्को प्रश्न छ, ऐतिहासिक भौतिकवादको अनुसार अहिले आएकै कुरा हो भने त नेपालमा समाजवाद हाम्रो पालामा आउला भन्न सकिन्न नि, किनकि पुँजीवादी स्वरूप त कहिले अन्त हुँदैन, किनकि मोडर्नाइजले बढी प्रायोरिटी त पुँजीवादलाई दिन्छ, जुन हामी आज पनि छौँ। जनता स्वयं हामी पनि पुँजीकै पछाडि छौँ। अब समाजवाद ल्याउने अर्को उपाय के? जबसम्म अर्थव्यवस्था समाजवाद अनुकूल हुँदैन भने कि पार्टी सञ्चालन गर्नु समय आएपछि सती प्रथा हटे चाहिँ आउला नि त समाजवाद हटाउने मान्छे विफल भयो भने त हाम्रो यात्रा बस मार्क्सको कुरा अनुसार कि यात्रा त लामो छ कि के हो भनेर नवीन मिश्र भन्नेजीले भन्नुभएको छ। यात्रा लामै छ। तपाईँलाई मैले यहाँ जर्मन आइडियोलोजीको एउटा लाइन पढिदिन्थेँ, यहाँ अहिले फ्याक्ट लाइन भेटिनँ। मार्क्सले समाजवादको आन्दोलनलाई चाहिँ एउटा क्रमिक आन्दोलनको रूपमा बुझेका छन्। फ्याट आउँछ, कम्युनिस्ट पार्टीले सत्ता लिन्छ, यसपछि गठबन्धन समाजवाद सुरु हुन्छ भन्ने अर्थमा भन्दा यो लामो प्रक्रिया हो। र मार्क्स के कुरामा प्रष्टै क्लियर छन् भने, मैले मार्क्सको कुरा गरेको है, मेरो कुरा होइन, मार्क्स के कुरामा प्रष्ट क्लियर छन् भने पुँजीवादको परिस्थिति परिपक्व नभइन्जेल समाजवाद आउँदैन। त्यो कुरामा लेनिन पनि प्रष्टै थिए, त्यो कुरामा माओ पनि प्रष्टै थिए। माओहरूले पनि अब अहिलेको युग समाजवादको युग होइन, नौलो जनवादी क्रान्तिको युग भनेकै के हो भने समाजवाद आउनका लागि स्थिति अहिले तयार भएको छैन, अब बिस्तारै कम्युनिस्ट पार्टीले त्यो स्थिति तयार गर्छ भनेको, उत्पादनका साधनको विकास गर्छ भनेको थियो। तपाईँले नि आफै प्रश्नमा भनिरहनु भएको छ कि हामी सबै पुँजीवाद चाहन्छौँ, हाम्रो जीवन पुँजीवादबाट लाभान्वित छ, अनि हामी समाजवाद ल्याउन चाहन्छौँ र? समाजवाद ल्याउनको लागि समाजवाद आफ्नो चाहना भएको, समाजवादमा आफ्नो हित देख्ने जनसङ्ख्या बहुमतमा हुनै पर्छ कम्तीमा। अब अहिले छ कि छैन अध्ययन गरौँ न, यो अध्ययनै भएको छैन क्या, म यो दावा गर्नै सक्दिनँ। अहिले समाजवाद चाहने मान्छेहरूको सङ्ख्या बहुमतमा छ कि अल्पमत छ, कसले अध्ययन गरेछ र? त्यस्तै सतीशजी भन्नुहुन्छ, त्यसो भए ऐतिहासिक भौतिकवादमा सकारात्मक प्रयासको ठाउँ कहाँ हुन्छ? सकारात्मक प्रयासको अभावमा क्रान्तिहरू कसरी सफल हुन्छन् रे? अब यो ऐतिहासिक भौतिकवादले समय पाकेपछि आफै सबै थोक हुन्छ भनेकै छैन, अहिलेसम्म भनेको छ र? समाजवादतिर फड्को हान्नका लागि, समाजवादतिर जानको लागि क्रान्तिकारी वर्गलाई मेटेरियल कन्डिसन पाकेको हुनुपर्छ भनेको के हो भने, तपाईँलाई आँप फलाउन मन छ भने तपाईँसँग जमिन हुनु पर्यो, आँपको बिउ हुनु पर्यो, अनि त्यो आँपलाई चाहिने मल चाहियो, अनि त्यो चाहिँ यसलाई पानी चाहियो, त्यसलाई चाहिने अरू अरू चिजहरू चाहियो, त्यसको संरक्षण गर्नु पर्यो। जमिन, आँपको बिउ, पानी, हावा, यो सबै मेटेरियल कन्डिसन होइन। अब मेटेरियल कन्डिसन कसरी कति राम्रो आँप फल्छ भन्ने कुरा यो मेटेरियल कन्डिसनमा आधारित हुने भयो। अनि त्यो आँप फलाउने कृषक कति क्षमताको छ भन्ने कुराले कति धेरै आँप फल्छन् भन्ने तय गर्छ सँगसँगै। तर त्यो कृषकले यो मेटेरियल कन्डिसन नभई आँप फलाउन सक्छ? चाहना भयो, एकदम आँप खाने चाहना भयो, पिचो डरलाग्दो चाहना भयो
भने मेरो चाहनालाई साकार गर्न मलाई के चाहिने रहेछ? मेटेरियल कन्डिसन चाहिने रहेछ। माटो पनि चाहियो हैन, पानी पनि चाहियो, हावा पनि चाहियो, फर्टिलाइजर चाहियो, मल बिउ चाहियो, बिउ पनि चाहियो। त्यो हो मेटेरियल कन्डिसन र चेतनाको भूमिका भनेको छ। त्यस्तै अहिलेको आर्थिक नीति जो अहिले चीनले अपनाएको आर्थिक नीति छ त्यसलाई नै ध्यानमा राखेर पछिल्लो समय उसले करोडौं गरिबीको रेखामुनि रहेको जनतालाई उकासेको भन्ने रिपोर्ट आएको छ। त्यसलाई सम्भवतः आकाश चौधरीजीले त्यसलाई नै सम्बोधन गर्न खोजेर यो प्रश्न गर्नुभयो होला। गरिबी निवारणका लागि कुन प्रभावकारी हुन्छ, मार्क्सवाद वा पुँजीवाद, र गरिब वर्गले मार्क्सवादबाट के अपेक्षा गर्ने भन्नुहुन्छ सरले यो बारेमा? अब यो त प्रश्न मलाई गलत प्रश्न हो जस्तो किन लाग्यो भने अब हामी त पुँजीवादले गरिबी निवारण गर्छ भन्ने ठाउँमै छैनौँ नि। त्यस कारणले नै हामी समाजवादी भयौँ। फेरि गरिबी निवारण गरेको कुरा समाजवाद होइन कि। जस्तो जापानमा कुनै बेला सोभियत युनियनमा भन्दा गरिबी कम थियो, युरोपमा सोभियत युनियनमा भन्दा गरिबी कम थियो होइन। त्यसो भए जापान चाहिँ पुँजीवादी थियो, समाजवादी थियो, सोभियत युनियन पुँजीवादी थियो भन्ने होइन। समाजवाद अर्कै क्राइटेरियाबाट बन्छ, समाजवादको अर्कै आधारहरू हुन्छन् होइन। यद्यपि समाजवादले गरिबीलाई निर्मूल गर्छ, तर सबै गरिबी निर्मूल गर्ने व्यवस्थालाई चाहिँ समाजवाद भनिहाल्नु हुँदैन। जस्तो 1970 मा अमेरिकामा गरिबी एकदमै कम थियो, युरोपमा त झनै कम थियो, स्क्यान्डिनेभियन कन्ट्री जसलाई भन्छौँ हामी, नोर्डिक कन्ट्रीहरू भन्छौँ, त्यहाँ गरिबी एकदमै कम थियो। अहिले मात्रै अलि बढेको होइन। कसैले गरिबी कम समाजवाद हो पनि, तर मार्क्सवादी हिसाबले त समाजवाद भनिँदैन थियो, सामाजिक जनवाद भनिन्थ्यो या अर्कै थियो, त्यस्तै केही भनिन्थ्यो। त्यस्तै दिपेन्द्र बिसीले भन्नुहुन्छ सहकार्यलाई समाजवादको प्रतीकको रूपमा बुझिन्छ भने पुँजीवादी व्यवस्थामा छ्यापछ्याप्ती खोलिएका सहकारी र तिनको सहकार्यलाई कुन व्यवस्थाको प्रतीकको रूपमा बुझ्न सकिन्छ अरे? अब यो सहकारीको बारेमा चाहिँ म छोटो मात्रै भन्छु कि जस्तो सहकारी पुँजीवादी व्यवस्था अन्तर्गत पनि सहकारी हुन सक्छ। हाम्रा नेपालका अधिकांश फाइनेन्सियल कोअपरेटिभ्सहरू पुँजीवादी कोअपरेटिभ हुन् होइन। अर्को कुनै देशमा होलान् जहाँका सहकारीहरू समाजवाद उन्मुख होलान्। जस्तो फाइनेन्सियल कोअपरेटिभको त फाइनेन्स कोअपरेटिभको त के छ सिधै भन्नु न, त्यसले के गर्छ भने तपाईँलाई मोटरसाइकल किन्न लोन दिन्छ, मूलत तपाईँलाई खेती गर्न दिँदैन, तपाईँलाई उद्यम खोल्न दिँदैन, मोटरसाइकल लिन। अनि त्यो पैसा कहाँ पुग्छ? भारतमा पुग्छ। भनेपछि हाम्रा फाइनेन्सियल कोअपरेटिभ्सहरू चाहिँ भारततिर पैसा पठाउने र नेपालमा उद्यमलाई साँगुरो बनाउने काममा योगदान गरिरहेका छन्। नाम चाहिँ तिनको सहकारिता दर्ता भएको होइन, तर तिनको काम चाहिँ पुँजीवादलाई सघाउने छ के। त्यस्तै यहाँ प्रश्नहरू दोहोरिएको छ। एउटै प्रकृतिको प्रश्नलाई मैले दोहोऱ्याइन, अलिक फरक फरक ढङ्गको प्रश्नलाई मात्र मैले लिएँ। यस्तै सन्देश पौडेलजी भन्नुहुन्छ हरारीको स्यापियन्समा व्याख्या गरेको डिएनए को थ्योरी र ऐतिहासिक भौतिकवादको व्याख्या कसरी हुन्छ? मलाई डिएनए को थ्योरी नि त्यति जानकारी छैन। ल त्यसो भए यसलाई रोके। अनि अरनिको जी भन्नुहुन्छ व्हाट आर द मेजर डिफरेन्सेस बिट्विन हिस्टोरिकल मटेरियलिजम एन्ड डायलेक्टिकल मटेरियलिजम? डिफरेन्सेस हामीले बुझ्दा डिफरेन्सेसको अर्थमा बुझ्दैनौँ अथवा त्यस्तो बुझाउन खोजिँदैन। सामान्यतया के छ भने जब प्रकृति मात्रैको व्याख्या गर्नुहुन्छ तपाईँ त्यसलाई अलि बढी डायलेक्टिकल मटेरियलिजम भन्ने गरिन्छ। प्रकृतिमा जुन डायलेक्टिक्स हुन्छ, तानातान हुन्छ, ठेलाठेल हुन्छ, अन्तर्क्रिया हुन्छ, त्यो चाहिँ डायलेक्टिकल मेटेरियलिजम हो। अब ऐतिहासिक भौतिकवाद फेरि मार्क्सहरूले एङ्गल्सले कहिले पनि डायलेक्टिकल मटेरियलिजम भन्ने शब्दै प्रयोग गरे होइन, डायलेक्टिक्स मात्रै हो होइन। अब तपाईँहरूले अलिक बढी भेग बुझ्न खोज्नुभयो क्या। मैले बुझाउन खोजेको चाहिँ के थियो भने अहिले मैले जे भन्दैछु त्यो भित्र तपाईँहरूले बढी बुझ्ने, त्यो भित्र छलफललाई केन्द्रित गर्नुभयो भने राम्रो हुन्छ क्या। अब हरारी ल्याउने अर्को ल्याउने गर्नुभयो भने तपाईँ छितरिनुहुन्छ। त्यसैले यो विषयभित्र तपाईँलाई तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन? तपाईँको प्रश्न यस्तो होस् भन्ने चाहन्छु। माझीको व्यक्तित्व उसको अर्थव्यवस्थासँग जोडिएको छ भन्ने लाग्छ कि लाग्दैन? यस्ता प्रश्नहरू चाहिँ गर्नुहोस् होइन। जबकि प्रश्नहरू अब यो मार्क्सको हामी त प्रारम्भमै छौँ नि त अहिले ऐतिहासिक भौतिकवादको। प्रारम्भमै सुरु हुँदाहुँदै मार्क्सलाई अथवा ऐतिहासिक भौतिकवादलाई हरारीसँग, अमर्त्य सेनसँग, अर्कासँग जोड्दै गएपछि बुझिँदैन कि। पहिला यिनकै वस्तुगत प्रस्तावनाहरूबाट सुरु गरौँ। ऐतिहासिक भौतिकवाद अब भिन्नताको त के कुरा भयो र? भिन्नता
हुन्छ भनेर हामीले पढेकै होइन, त्यो एउटै सिद्धान्तलाई दुई ठाउँ प्रयोग गरिएको हो भनेर पढेको, बुझ्न खोजेको। अब हामी अन्तिमतिर नै आइसक्यौँ। अब कोहीसँग केही प्रश्नहरू छ भने भन्नु होला। न अन्तिममा चाहिँ हाम्रो किशोर विष्टजीले के भन्नुहुन्छ भने उहाँको चाहिँ के प्रब्लम, टेक्निकल प्रब्लम परेको भएर उहाँलाई ओरल्ली मेसेजमा भन्दा नि ओरल्ली भन्न चाहनुहुन्छ। मेरो एकचोटि अडियो अन गरिदिनु न भन्नुभएको छ। प्रदीप कमरेड एकचोटि किशोर विष्टजीको सम्भव छ भने अहिले अडियो अन गरिदिनु। हुन्छ पक्नु है, म किशोर विष्टजीको अनम्युट गरिदिएँ। किशोरजी तपाईँ अनम्युट हुनुभयो है, आफ्नो कुरा राख्नुहोस्। भाइ धन्यवाद। खगेन्द्र राई नमस्ते, म चाहिँ सिडनीबाट। मैले यो कार्यक्रम चाहिँ लगातार चाहिँ यहाँ पार्टिसिपेट गरिरहेको छु, खुसी लागिरहेछ। धेरै कुराहरू सिकेँ, अझै पनि सिक्न पाइन्छ होला। एउटा क्वेसन थियो, सायद यो क्वेसन चाहिँ अब हामीले गुगल गरेर पनि भेट्दैन होला, सायद युट्युबहरू होइन किताबहरूमा पनि त्यति छैन होला। यो नितान्त चाहिँ अब हाम्रो समाजको यो चाहिँ हाम्रो समाजमा चाहिँ यो चाहिँ रिलेटेड छ यो हाम्रो सोसाइटीमा। जस्तो हामी चाहिँ अब मार्क्सवादी बन्ने भनेर मार्क्सवाद पढ्दै हिँडेको छौँ, या आफूलाई कमरेड भन्दा या अन्य राजनीतिक गतिविधिहरूमा लाग्ने चाहिँ हामीले काम गरिरहेको छौँ। तर अब हाम्रो फ्यामिली चाहिँ अलिकति चाहिँ यो धर्मतिर चाहिँ आस्था राख्ने होइन, अलि चाडपर्वहरू मनाउने, धार्मिक गतिविधिहरू चाहिँ अलि गर्ने, जस्तो भनौँ न ब्राह्मण परिवारमा चाहिँ अझ बेसी नै होइन, दिनहुँ चाहिँ बिहान बेलुकी नै पूजापाठ गर्ने या त्यो गतिविधि संलग्न हुने हुन्छन् होइन। तपाईँको धर्म त फरक फरक कुरो छ होइन, तर हामी मार्क्सवाद चाहिँ कुनै परिस्थिति पनि आउँछ कहिलेकाहीँ होइन, किनभने हामी त्यही सोसाइटीसँग जोडिया छौँ। हाम्रो साइकोलोजिकल तपाईँको रिलेसनहरू छन्, थुप्रो सम्बन्धहरू छन् हाम्रो सोसाइटीसँग होइन, या मार्क्सवाद नमान्नेहरूसँग पनि हाम्रा सम्बन्धहरू छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब हामीले त्यो धार्मिक गतिविधि या सामान्यतया अब हामी त्यहाँ डुब्न नसकौँला, तर कहिलेकाहीँ पार्टिसिपेट गर्न सकिन्छ या कल्चरल एक्टिभिटिजहरूमा हामी इन्भल्भ हुन्छ होइन। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ यो धार्मिक अतिवादीहरूले चाहिँ हामीलाई चाहिँ यसो आरोप लगाउने पनि गर्छन् होइन। फेरि फर्केर त यही उसमा आउनु पर्दो रहेछ होइन, यो धर्म नै मान्नु पर्दो रहेछ, या यिनै गतिविधिहरूमा चाहिँ लिप्त हुनु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई चाहिँ अलिकति त्यो आरोप लगाउने पनि गर्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि अब मार्क्सले चाहिँ के भनेको छन्, अब त्यो पनि हजुरले चाहिँ अलिकति खुलस्त पारिदिनु पर्यो। त्यसपछि चाहिँ अब हामीले योबाट चाहिँ कसरी निस्किने, कसरी चाहिँ हामीले यसलाई म्यानेज गरेर लान सक्छौँ, यो चाहिँ मेरो एउटा क्युरियोसिटी थियो होइन। मैले कतै पनि ढाक्ने यसको आन्सर चाहिँ अब तपाईँले कसरी यसलाई खुलाइदिनुहुन्छ, त्यसको लागि धन्यवाद। यो ठिकै राम्रो प्रश्न हो कि, तर अघि तपाईँले सुरुदेखि सुन्नुभएको छ भने त्यो धर्म किन उत्पत्ति हुन्छ, त्यो धर्म किन फेरिन्छ, मान्छेले धर्मको अभ्यास किन गर्छ र एउटै धर्मभित्र भिन्न भिन्न अभ्यास किन हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले मेटेरियल कन्डिसनसँग जोडेर हेर्नुपर्ने हुन्छ। फेरि पनि जस्तो मैले धर्म मान्छु कि मान्दिनँ भन्ने प्रश्न भन्दा पनि एउटा मार्क्सवादीले घरमा पूजा गर्छ कि गर्दैन भन्ने प्रश्न भन्दा तमाम जनसङ्ख्याले पूजा किन गर्छन्, कसरी गर्छन् र त्यसको अर्थव्यवस्थासँग के कनेक्सन छ भनेर बुझ्नुपर्छ। अथवा समाजको वस्तुगत उसको अर्थव्यवस्था भनेको फेरि खेती गर्ने, किसानी गर्ने मात्रै होइन, बाँच्ने कुरा छ। उदाहरणको लागि मेरो गाउँमा हिजो धामीको चलन व्यापक थियो होइन, तर अहिले मान्छे बिरामी हुँदा धामी लोप भइसक्यो। मेरो गाउँ किन लोप भयो भने बिरामी भइसक्दा मान्छेलाई हेल्थ पोस्ट पुर्याउन सक्ने अवस्था छ। अब मोटरसाइकलमा साइकलमा हालेर अथवा एम्बुलेन्स, अलिकति थोरै पैसा हुनेले एम्बुलेन्स बोलाएर या मारुति कार भ्यान रिजर्भ गरेर 10-15 मिनटमै अस्पताल पुग्ने अवस्था छ। अब तपाईँलाई ग्यास्ट्राइटिस भयो या कुनै बिरामी लाग्यो भने यो बोक्सीले लागेको हो कि भन्ने कुरा मान्छे जान्नै चाहँदैन। यद्यपि त्यही मान्छे घरमा पूजा गरेर चाहिँ बस्छ, तर किन ऊ हस्पिटल जान्छ धामिकामा जानुभन्दा या झाँक्रीकामा जानुभन्दा भने त्यहाँ हस्पिटल एभाइलेबल छ। अनि उसले पटक पटक आफ्नै आँखाले देखेको छ कि हस्पिटलमा गएपछि चाहिँ मान्छे साँच्चै निको हुन्छ र अधिकांश मान्छेहरू हस्पिटलमा निको हुन्छन् भन्ने उसको चेतना विकसित हुन्छ। अनि त्यो चेतना विकसितले गर्दाखेरि बिरामी हुँदा धामी या बोक्सीका शरणमा जाने कुरा या झाँक्रीका शरणमा जाने कुरा अब रोकिँदै गएको छ। भनेको के रहेछ भने तर तपाईँ यसै गर्नुहोस् कि मान्नुहोस् कि यदि त्यो गाउँमा हस्पिटल थिएन, त्यो गाउँका मान्छेलाई हस्पिटलको एक्सेस थिएन भने त्यहाँ धामी बोक्सी प्रथा बाँचिरहन्थ्यो होला।
किनभने मान्छेसँग त्योभन्दा अर्को उपाय नै हुँदैन। त्यसैले जस्तो अहिले धेरै मान्छे किन साई बाबाको औँठी लाउँछन् या धेरै मान्छे किन जोगिकामा जान्छन् भन्ने बुझ्नको लागि मान्छेलाई जोगीको साई बाबाको शरण किन चाहिएको छ भनेर बुझ्नुपर्छ होला। अहिलेको पुँजीवादी व्यवस्थामा एउटा मान्छेले सर्र यसरी अवसर पाउँछ कि ऊ रातारात धनी हुन्छ अनि उसलाई के लाग्छ कि यो भाग्य चमत्कार केही हो जस्तो लाग्छ। अनि धेरै मान्छेहरू मेहनत गर्दा गर्दै पनि त्यो जीवन उनीहरूको सुध्रिएको हुँदैन, अथवा जसको सुध्रिएको छ तिनले पनि सुख चाहिँ पाइरहेका हुँदैनन् के, पैसा राम्रै कमाइरहेका हुन्छन्, तर के उनीहरूकोमा डिफिसिट हुन्छ भने त्यो भित्री आनन्द हुन्छ नि समाजमा, उनीहरूको परिवार भत्किएको हुन्छ, के भत्किएको हुन्छ, सारा कुरा तनाव हुन्छ, स्ट्रेस हुन्छ, ब्लड प्रेसर छ, यो सारा कुराले उनीहरूले चाहिँ सुख पाइरहेका हुँदैन। अब अहिलेको अर्थव्यवस्थाले त मान्छेलाई त्यो सुख दिँदैन, त्यसले त निजी बनाउँछ र निजी दौडमा तपाईँलाई प्रवेश गराउँछ, सानातिना हारजितमा तपाईँलाई दुखी र सुखी बनाउँछ, सामाजिक नै छैन, भाइको प्रतिस्पर्धा दाजुसँग छ, श्रीमानको प्रतिस्पर्धा श्रीमतीसँग छ, दिदीको भाइसँग प्रतिस्पर्धा कोसँग छैन। अनि यो कारणले गर्दा ऊ अलिक आत्माको शान्ति खोज्न अनि जोगिकामा जान्छ। त्यसैले अहिले जोगीहरूको खेती छ नि, बाबाहरू स्पिरिचुअल बाबाहरूको खेती अहिले बढेको छ। त्यसैले तपाईँले मान्छे किन धर्म मान्छ र किन विभिन्न खालको धर्म मान्छ भन्ने कुरा बुझ्न चाहिँ फेरि पनि त्यसको अर्थव्यवस्थामै जानुपर्छ। म चाहिँ यो कुरामा के कन्भिन्स छु भने त्यही अर्थव्यवस्थासँग जोडेर मात्रै तपाईँले मान्छेले देउता मानेको नमानेको, भिन्न किन मानेको भन्ने कुरा बुझ्नुहुन्छ कि। अहिले तपाईँले स्पिरिचुअल गुरुहरूको छ नि, यो मेडिटेसनवाला गुरुहरूको खेती खुब छ नि त। कारण के छ भने मान्छे पीडामा छ, स्ट्रेसमा छ, जसले सम्पत्ति कमाएको छ त्यो झन् दुखी छ, किनभने बिहानदेखि बेलुकासम्म उसको दिमागमा तनावै मात्रै छ, प्रतिस्पर्धै मात्रै छ होइन। अनि उसले शान्ति खोजेर त्यहाँ जान्छ, किनभने अर्थव्यवस्थामा त उसले शान्ति पाउँदैन, किनभने समाजवाद आइसकेको छैन प्रतिस्पर्धालाई निर्कोल गर्नको लागि, त्यस कारणले ऊ त्यहाँ जान्छ। त्यसैले यो चाहिँ बुझ्नुपर्छ है, जस्तो मान्छे किन धर्म मान्ने मान्छे बजारमा अर्कै खालको अन्धविश्वास छ नि अहिले जोगीहरूको होइन, त्यो किन बढेको होला भनेर बुझ्न चाहिँ तपाईँले फेरि अर्थव्यवस्थामा बुझ्नुपर्छ है भन्छु म। अथवा कम्तीमा ऐतिहासिक भौतिकवादले त्यसो भन्छ कि। दाइ मैले एकैछिन 1 सेकेन्ड लिएँ ल। मैले खासमा भन्नुपर्दा चाहिँ हामी चाहिँ एउटा धारतिर छौँ होइन, मार्क्सवादीहरू एउटा धर्म मान्नेहरू पनि एक धारतिर छन्, हामी चाहिँ एउटै सोसाइटीमा छौँ होइन। तर हामीले यहाँबाट चाहिँ कसरी सँगै जाने भन्ने कुरो मात्र मैले गर्नु खोजेको हो। हामीले त्यो धर्म मान्ने या त्यो धर्म किन बढ्यो भन्दा पनि हामी कल्चर र चाहिँ यो उसको बारेमा चाहिँ मैले त्यो डिफ्रेन्स चाहिँ छुट्याउन खोजेको क्या। हामीले कल्चर किन मान्ने होइन, किनभने यो सबै कल्चरहरू त हाम्रो त्यो धर्मसँग सम्बन्धित छन् होइन। त्यही भएर चाहिँ त्यसलाई कसरी मिलाएर लानु मात्र चाहिँ मैले यो भन्नु खोजेको क्या। अरू के सुन्नु भएन त्यसमा सबै धर्महरू अन्तत्वगत आर्थिक व्यवस्थासँग सम्बन्धित हुन्छन् भन्ने हामीले व्याख्या गरेपछि बुझेपछि त्यो हो भन्ने सत्य देखेपछि अब हामीले त्यही अनुसारको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। हामीले त्यो विकास गर्नु पर्यो त्यो विचारलाई। त्यसैले चाइनामा त्यो लडाइँ ठुलो थियो, विचार प्रधान हो कि अर्थव्यवस्था प्रधान हो भन्ने लडाइँ ठुलो थियो। अब सर अब हामी अन्तिम प्रश्न लिन्छौँ, त्यसपछि सरलाई अब अन्तिममा समअप गर्न केही छ भने भन्नु होला, नत्र हामी सकाउँछौँ। ल एउटा प्रश्न छ लगभग उही प्याटर्नको छ, तर पर्सनल्ली उहाँले मेसेज गरेर भन्दैनु कि भन्दैनौ भने भएर यो नेपालमा समाजवादको लागि भौतिक परिस्थिति छैन अहिलेको लागि, या डिस्ट्रिब्युसन अफ वेल्थको ग्याप अझै बढेपछि यसको परिकल्पना गर्ने हो कि भनेर भन्नुभएको छ। एउटा कुरो के हो भने अब यस्तो प्रश्न ठ्याक्कै यस र नोको एन्सर हुँदैन, तर यति कुरा चाहिँ कन्फर्म के हो भने तपाईँले समाजवादको यात्रा आन्दोलनको कुरा गर्दा या पार्टी बनाउँदा या भोट माग्दा या चुनावमा जाँदा या कुनै सङ्घर्षको रूपमा जाँदा समाजलाई राम्ररी बुझेको चाहिँ हुनैपर्छ, राम्ररी बुझेको हुनैपर्छ। जस्तो उदाहरणको लागि अहिले हामी भन्छौँ समाजवादको अवस्था तयार भएको छैन, त्यसैले पुँजीको विकास गर्ने भन्ने छ। पुँजीको विकास गर्ने भनेको के हो, निजी पुँजीको विकास गर्ने हो कि सार्वजनिक पुँजीको विकास गर्ने? तपाईँसँग दुईटा अप्सन छन्। अब तपाईँले त्यो अप्सन पनि सार्वजनिक पुँजीको विकास गर्न सम्भव छ कि छैन भनेर हेर्नै पर्छ फेरि, अथवा निजी पुँजीको विकास गर्न सम्भव छ कि छैन भनेर हेर्नै पर्छ, या निजी पुँजी विकसित भएपछि त्यसले समाजवादमा जान हामीलाई दिन्छ कि दिँदैन भन्ने पनि हेर्नै पर्छ। त्यसैले अहिलेको समाजलाई बुझ्नु चाहिँ पहिलो शर्त हो क्या, बुझ्न चाहिँ सुरु गरौँ भन्छु म। अहिले एकैचोटि समाजवाद कसरी आउँछ भन्ने कुरा गर्नुभन्दा आजको समाजलाई बुझ्न थालियो भने त्यो बुझाइबाटै समाजवादप्रतिको भिजन, चेतना, अप्टिमिजम त्यहीँबाट सुरु हुन्छ क्या। खास चाहिँ बुझ्ने प्रक्रिया अवरुद्ध भएपछि चाहिँ तपाईँको भिजन चाहिँ युटोपियन हुन्छ, काल्पनिक हुन्छ। हजुर अब सरले अन्तिममा समअप केही छ भने सरले आफ्नो केही राखेर अब होइन, मेरो खास चाहिँ केही छैन, मैले भने तपाईँहरूलाई र
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने समाजवादी आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण कुरा र यो चाहिँ निर्णायक कुरा पनि हो कि बुझ्ने कुरा, समाज बुझ्ने कुरातिर लाग्नुपर्छ। अनि त्यो बुझ्ने प्रक्रियाबाटै सङ्गठन बन्ने कुरा हो। हामी चाहिँ प्रयास कहिलेकाहीँ अलिक उल्टो दिशातिर जान्छौँ, या सङ्गठनमा सहभागी भएपछि बुझ्ने प्रक्रिया अवरुद्ध हुन्छ। ल मलाई भन्नु न, हाम्रो यो आज कति वर्ष भयो होला कम्युनिस्ट आन्दोलनको इतिहासको, साँच्चै समाजलाई बुझ्ने ठुल्ठुला रिसर्च अनुसन्धानहरू कम्युनिस्ट पार्टीले त एउटा पनि गरेको छैन होइन। यसै दस्तावेजमा सामन्तवाद हो भनेको छ, कहिले पुँजीवाद हो भनेको छ। साँच्चै समाजको अध्ययनबाट त त्यो निष्कर्ष आएको होइन। त्यसैले बुझ्ने कुरा सुरु गरेपछि त्यो बुझाइबाटै भिजन सृजना हुन्छ, त्यो बुझाइबाटै तपाईँको अप्टिमिजम सृजना हुन्छ। त्यसैले म साथीहरूलाई ऐतिहासिक भौतिकवाद चाहिँ राम्ररी 3 महिना चाहिँ ऐतिहासिक भौतिकवाद पढ्छु है, अब म मजाले अरू केही पढ्दिनँ भनेर थाल्नुभयो भने अनि अलिकति तपाईँको भिजन यस्तो यस्तो रहेछ त भन्दै भन्दै रियलाइजेसन बढ्छ। नभए त हामीलाई यही फेसबुक र ट्विटरका साना 2 लाइनका ट्विटभित्रै हाम्रो जिन्दगी बित्नेवाला छ क्या साथी। ल सर अब अन्त्य गरिदिउँ त? अन्त्य गरिदिउँ ल। ल साथीहरू, कमरेडहरू, तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष त खगेन्द्र सरलाई धन्यवाद जसले आफ्नो अमूल्य समय हामीलाई आज ऐतिहासिक भौतिकवाद बारे जानकारी दिनुभयो। त त्यस्तै भोलिको जानकारीको लागि चाहिँ भोलि हाम्रो विजय पौडेलजीले पोलिटिकल इकोनोमिक राजनीतिक अर्थशास्त्रको बारेमा क्लास लिनुहुन्छ। हामी आज जुन प्याटर्न फलो गरेर तपाईहरूलाई सूचना सम्प्रेषण गऱ्यौँ, भोलि पनि त्यही प्याटर्न अनुसार हाम्रो सूचना तपाईहरूमाथि प्रवाह हुन्छ र भोलि चाहिँ हाम्रो क्लासको फर्दर डिटेल्स तपाईहरूलाई ग्रुपमा पनि हामी फ्लो गरिहाल्छौँ। तपाईहरू स्कुल अफ मार्क्सिजम भन्ने एउटा फेसबुकमा ग्रुप पनि छ, त्यसमा पनि जोडिदिनु होला। र साथीहरूलाई 4:50 भित्र चाहिँ तपाईहरू छिर्न सक्नु भएन भने हामीसँग एकदम त्यो क्लास लिनेको एउटा ठुलो मास हुनुहुन्छ, तर हाम्रो लिमिटेसन चाहिँ 100 सम्म मात्र भएको भएर 350 भित्र छिरिसक्नुपर्ने भएको भएर तपाईहरूले आफ्नो सिट सुरक्षा गर्ने सन्दर्भमा चाहिँ आफै अलिकति होसियारी अपनाउनु होला। म एउटा अन्त्यमा एउटा मैले भने जस्तो यो कार्यक्रम सक्दा नसक्दा हामीसँग अहिले जम्मा 70 जना साथीहरू मात्रै हुनुहुन्छ होइन। त्यो 30 जना साथीहरू जसले कार्यक्रम बिचैमा छोडेर जानुभयो, त्यहाँले उहाँ अर्को पढ्न चाहनेको अवसर खाइदिनु भयो कि उहाँहरू कार्यक्रम अन्तिमसम्म बस्नु भएन होइन। हेर्नु त अहिले 69 छौँ। त्यसैले तपाईँले एउटा यो कार्यक्रमलाई प्रभावकारी पार्ने मेरो एउटा सुझाव के हो भने जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ साथीहरूले चाहिँ अन्तिमसम्म बस्ने प्रतिबद्धता, किनभने यो त अर्काको अवसर खाइयो नि त होइन। तपाईँ 200-300 जना लाइनमा हुनुहुन्छ, तर साथीहरू इनरोल गर्नुभयो अनि बिचैमा छोडेर जानुभयो। यो चाहिँ मतलब अवसरको अधिकतम प्रयोग भएन, त्यो कुरा ध्यान दिनु होला आयोजक साथीहरूले। हुन्छ। अनि त्यस्तै भोलिको हाम्रो कार्यक्रमको सञ्चालक चाहिँ सुजन बानियाजीले गर्नुहुन्छ। त अब भोलि तपाईहरूलाई एउटा टाइममा मेल आइहाल्छ। कृपया तपाईँहरू अन्तिमसम्म बस्दिनु होला है यो क्लासमा। यो कुनै के हो भन्दा पनि हामीले सिरियसली मार्क्सवादलाई बुझ्नको लागि हाम्रो यो प्रयत्न हो। त्यो भएर साथीहरूले त्यही अनुसारको यसलाई सिरियसनेस देखाइदिनु होला।